हामी 4 नम्बर कोरस 5 नम्बर कोरस गाउनेछौँ। यीशु नाउँ गाई होस्। हुन्छ। फेरि यो समय पास्टरमा हालिदिन्छु म। भाइलाई धन्यवाद दिन्छु र उहाँले एउटा कोरसमा लिड गरिदिनु भयो। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ र आजको सेवालाई फेरि पनि हामी सुरु गर्नेछौँ। आउनुहोस् म यसको आमेन म आफै गर्नेछु र हामी सबैजनाले शिर झुकाएर आजको सेवालाई फेरि पनि हामी परमेश्वरको हातमा राख्दै हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्। धन्यवाद छ प्रभु, तपाईलाई हामी धन्यवाद चढाउँदछौँ। यो सबै प्रभु हामी तपाईको चरणमा आउँदछौँ प्रभु, किनभने परमेश्वर तपाईँ परम प्रभुले नि आज हामीलाई यो मौका दिनुभएको छ। आज संसारमा प्रभु तपाईँ परमेश्वरले आज हामीलाई चुन्नुभयो, हामीलाई तपाईको राज्यमा ल्याउनु भयो र तपाईको महिमा गर्नको लागि प्रभु हामीलाई फेरि पनि मौका दिनुभएको छ। प्रभु हामी तपाईको चरणमा आउँदछौँ। आज जतिजना प्रभु यस अनलाइन सेवामा हामी भेला भएका छौँ प्रभु, आज टाढा नजिक भए तापनि प्रभु हामी एउटै मनका भएर प्रभु तपाईलाई हामी उचाल्न सकौँ, तपाईलाई महिमा दिन सकौँ प्रभु, तपाईको वचनबाट प्रभु हामी बुझ्न सकौँ, जान्न सकौँ प्रभु। तपाईले परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। अनि आजको सेवामा प्रभु तपाईले हामीलाई सहायता गरोस् प्रभु। हामी आफै केही पनि गर्न सक्दैनौँ प्रभु, सबै कुरामा पवित्र आत्मा तपाईको उपस्थितिमा तपाईले हामीलाई अगुवाई गरिदिनुहोस् प्रभु। आजको वचन बोल्ने छोरालाई अनि प्रभु म सञ्चालन गर्नेलाई अनि हामी सबैजनालाई प्रभु तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँको उपस्थितिमा हामीलाई सहायता गर्नुहोस् प्रभु। हे पिता तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज जति पनि आराधनाको लिड गर्नुहुन्छ प्रभु तपाईँको छोराले प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। आराधनामा पनि तपाईँ परमेश्वरलाई नै हामी उचाल्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ भन्दै यो सेवालाई हामी तपाईँको हातमा राख्दै सुरु अन्त्य तपाईँ स्वयं पवित्र आत्माको अगुवाईलाई हामी माग्दै बिन्ती चढाउँदछौँ येशू प्रभु तपाईँको नाउँमा। आमेन। र फेरि पनि यो समय म आराधनाको समय भएको छ र आराधनामा फेरि पनि हाम्रो सुरज भाइले नि हामीलाई अगुवाई गर्नुहुनेछ र आराधनामा जानुभन्दा अगाडि हामी एउटा वचनको खण्ड हामी हेर्नेछौँ। भजन सङ्ग्रह 136 लाई हामी हेर्नेछौँ। 136 को 1 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 136 को 1 पद र 1 पदलाई म पढ्ने छु र यसपछि हामी यो खण्डलाई पढिसकेपछि हामी आराधनामा जानेछौँ। आराधनाको लिड चाहिँ सम्पूर्ण समय चाहिँ हामी सुरज भाइलाई नै म दिनेछु र उहाँले नि हामीलाई आराधनामा डोर्याउनु हुनेछ। र भजन सङ्ग्रह 136 को 1 पदमा लेखिएको छ, परम प्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। साँच्चै नै हामी परम प्रभुलाई नि धन्यवाद दिनुपर्दछ र उहाँको प्रेम चाहिँ हामीमा सदा सर्वदा रहिरहनेछ। र यो समय म सुरज भाइलाई दिनेछु र उहाँले हामीलाई आराधनामा अगुवाई गरिदिनुहुनेछ। आउनुहोस् हामी यो समय सुरज भाइलाई दिनेछु। उहाँ परमेश्वरलाई हामी महिमा गर्नेछौँ किनकि उहाँ भलो हुनुहुन्छ, उहाँ प्रेम छ, उहाँले नै हामीलाई जोडाउनुहुन्छ।
उहाँले नै हाम्रो सबै समस्याहरूमा सुरक्षा गर्नुहुन्छ। त्यसैले हामी उहाँलाई प्रशंसा गर्नेछौँ, महिमा गर्नेछौँ। तपाईहरूले मलाई साथ दिनुहुनेछ। हुन्छ, हामी परम प्रभु मेरो कोठा भन्ने हामी भजन गाउँदै हामी परमेश्वरलाई महिमा गर्नेछौँ। परम प्रभु मेरो कोठालो हो, परम प्रभु मेरो कोठालो हो, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो कोठालो हो, परम प्रभु मेरो कोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरू जित्नुहुन्छ। उहाँले मेरो पाइलाहरूलाई जित्नुहुन्छ। सुखको पानीले जोडाउनुहुन्छ, सुखको पानीले जोडाउनुहुन्छ। परम प्रभु मेरो कोठालो हो, परम प्रभु मेरो कोठालो हो, मलाई केहीको खाँचो छैन।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँ परमेश्वर हाम्रो असल ठालो हुनुहुन्छ, हाम्रो चट्टान, हाम्रो किल्ला अनि गढ हुनुहुन्छ पिता परमेश्वर, किनकि तपाईँ अब्राहम, इसाक, याकुबका परमेश्वर हुनुहुन्छ, तपाईँ सारा सृष्टिका मालिक हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँको उपस्थिति चाहँदछौँ, तपाईँको उपस्थिति भित्र हामीलाई लानु, तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामीलाई राख्नुहोस् पिता परमेश्वर। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष यो सङ्गतिलाई प्रभु तपाईँको हातमा राखेका छौँ। प्रभु तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। सुरुदेखि अन्तसम्म प्रभु हामी यो सेवालाई तपाईँको हातमा राखेका छौँ। हामी तपाईँ परमेश्वरले साँच्चै नै हाम्रो प्रशंसा, हाम्रो हृदयदेखि गरेका प्रशंसाहरू तपाईँ परमेश्वर भएको छ र हाम्रो प्रशंसामा तपाईँ मग्न हुनुभएको छ भने हामी विश्वास गर्दछौँ। धन्यवाद छ सबै कुरा तपाईँ परमप्रभु परमेश्वरलाई मार्गदर्शक प्रभु ख्रीष्ट उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, म भाइलाई धन्यवाद दिन्छु। परमेश्वरले सुरज भाइलाई पनि आशिष दिएको हुन्, किनभने उहाँले हामीलाई आराधनामा सहायता गर्नुभएको छ। र हामी अब यो समय फेरि पनि हामी अब वचनको समयमा गएका छौँ र वचनको सूचना, आज सूचना छैन। सूचना चाहिँ हामी फेरि पनि उहाँले नि, हाम्रो पास्टर विमल थापा उहाँले नि भन्नुहुनेछ कुनै समयमा, र सूचना छैन। र हामी वचनमा जानेछौँ र वचनमा जानुभन्दा अगाडि हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। वचनको लागि प्रार्थना गरिदिनको लागि म आदरणीय पास्टर रणबहादुर गुरुङज्यूलाई उहाँलाई अनुरोध गर्दछु। उहाँले वचनको लागि प्रार्थना गरिदिनु हुनेछ र आउनुहोस् उहाँसँग हामी सहभागी हुनेछौँ। मेरो आवाजलाई सुन्नुभएको छ? संसारका विभिन्न राष्ट्रबाट अनि यो अनलाइन सङ्गतिमा सहभागी हुनुभएका आदरणीय गुरुबा गुरुआमाहरू र एल्डर डिकन, साथै प्रभुमा प्यारो विश्वासी भाइ बहिनी, दाजु भाइ दिदी बहिनीहरू सबैलाई यसो ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अगम्म ज्योतिमा विराजमान हुनुहुने सृष्टिकर्ता मालिक परमप्रभु परमेश्वर पिता, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँ परमप्रभुलाई आदर, इज्जत, भक्ति, प्रशंसा तपाईँको एकलौते पुत्र यीशु ख्रीष्टको नाउँद्वारा प्रभु हामी तपाईँमा धन्यवाद चढाउँदछौँ, टक्राउँदछौँ और चढाइरहनेछौँ। प्रभु धन्यवाद चाहँदछौँ प्रभु, आजको विशेष सुन्दर समय, सुन्दर बिहानी, नयाँ दिन, नयाँ जीवन आफ्ना छोराछोरीलाई सुरक्षाको साथ यो सुन्दर समय प्रदान गर्नुभएको निम्ति म कृतज्ञ साथ धन्यवाद चाहँदछु। विशेष म प्रार्थना गर्दछु प्रभु, जसरी हाम्रो शरीरको निम्ति प्रभु अनि सधैँ नै अनि शरीरको निम्ति जुन शारीरिक भोजनको आवश्यकता पर्दछ, त्यस्तै प्रभु हामीलाई यो संसारमा रहन्जेलसम्म आत्मिक भोजनको पनि आवश्यकता पर्दछ। प्रभु मानिसले जति नै खाए पनि अनि ती बुझ्न सक्दैनन्, तर प्रभु हामीलाई बुझ्नको निम्ति प्रभु तपाईँ परमेश्वरले ज्ञान बुद्धि विवेक दिनुहोस्। जुन आज प्रभु हामीलाई चाहिने आवश्यकता आत्मिक भोजन तपाईँको वक्ताद्वारा आज प्रकाश पार्दै हुनुहुन्छ प्रभु। अनि आफ्नो दासलाई प्रभु पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको भरिपूर्णमा प्रभु अभिषेक गर्नुहोस्। र आज तपाईँ आफै स्वयं प्रभु आफ्नो दासको वचनद्वारा तपाईँ प्रकट हुनुहोस्। हामीलाई चाहिने आवश्यकता आत्मिक भोजन साथै प्रभु जुन टिचिङ गर्दै हुनुहुन्छ अनि प्रभु आज हामीलाई सिकाउँदै हुनुहुन्छ प्रभु, आज हामी सिक्नेछौँ प्रभु। हामीले सिकेर त्यसै छोडेर जानेन, तर हाम्रो जीवनमा रहन्जेलसम्म प्रभु तपाईँले सिकाउनु भएको त्यो आत्मिक भोजनहरू प्रभु हामीले आफ्नो हृदयको पार्टीमा मनन गर्न सकौँ, लेख्न सकौँ। आफ्नो दासलाई तयारी गर्नुहोस्। हामी जति पनि संसारमा भएका जति पनि जनहरू छौँ देश विदेशमा प्रभु, हरेकलाई सुन्नमा बुझ्नमा आत्मिक कान खोलिदिनुहोस् भनी म विनम्र प्रार्थना गर्दछु प्रभुजी। धन्यवाद, सबै कुराको धन्यवाद चाहँदै बिन्ती प्रार्थना माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। धन्यवाद। प्रार्थना गरिदिनु भएकोमा छ, उहाँलाई धन्यवाद दिन्छु फेरि पनि। अनि यो समय हामी वचन सुन्नेछौँ र वचन ध्यानसँग सुन्नेछौँ हामी।
र वचन हामीले ध्यानसँग सुन्यौँ भने मात्र हामी बुझ्न सक्छौँ। र यो समय म सम्पूर्ण समय पास्टर विमल थापाज्यूलाई म दिनेछु र उहाँले वचनको समय लिनुहुनेछ। हुन्छ, अब हामी वचनमा सिधै नै प्रवेश गर्नेछौँ। मैले हजुरहरूलाई स्वागत गरिसकेको छु सुरुमै। अब हामी आजको अध्ययन एकदमै संवेदनशील छ, त्यस कारणले गर्दा हजुरहरूले अलिकति ध्यान लगाएर यसलाई सुन्नुपर्ने हुन्छ। आजको जुन विषयवस्तु हजुरको अगाडि मैले ल्याउन लागेको छु, यो चाहिँ मण्डलीमा यसलाई सही तरिकाले नबुझेको खण्डमा, सही प्रकारले यसलाई प्रयोग नगरेको खण्डमा चाहिँ यसले ठुलो विवाद पनि उत्पन्न गराउन सक्छ। अनि कतिवटा कुराहरू कन्फ्लिक्ट पनि हुनसक्छ, विवादित कुराहरू पनि हुनसक्छ। मण्डलीमा पनि यसले विभाजन ल्याउन सक्छ, जुन विषयमा म आज यहाँहरू समक्ष परमेश्वरको वचनबाट सिकाउन लागिरहेको छु। यसलाई हजुरहरूले एकदमै ध्यानसँग सुन्नु होला, नोट गर्नु होला, अनि यहाँहरूले सिक्नु भएपछि, यसलाई बुझ्नु भएपछि अनि यसलाई हजुरहरूले पालन पनि गर्नु होला। र आजको विषय चाहिँ हो दशांश। यो शब्द तपाईँ हाम्रो कानमा नयाँ होइन। दशांश भन्ने कुरा विश्वासी जनहरूको जीवनमा भनौँ, तपाईँ हाम्रो जीवनमा दशांश भन्ने बित्तिकै नौलो विषय होइन, तर यसको भित्र जुन कुराहरू छ सायद त्यो चाहिँ आज तपाईँ हामीले यो वचनबाट अध्ययन गर्दै गर्दाखेरि नौलो प्रकाशहरू परमेश्वरले तपाईँ हामीलाई दिनुहुनेछ। यो दशांशको विषयलाई आज नै म यहाँहरू समक्ष पुरै सिकाउन सक्ने छुइनँ। यसलाई चाहिँ म दुईटा खण्ड गरेर यहाँहरू समक्ष म परमेश्वरको वचनबाट सिकाउने प्रयास गर्नेछु। अनि आज चाहिँ हामी यो दुईटा खण्डमा पहिलो खण्डलाई आज हामी परमेश्वरको वचनबाट हेर्छौँ। दोस्रो खण्ड चाहिँ अब आउने जुन महिनामा त्यसलाई हामी हेर्नेछौँ। दशांश भन्ने बित्तिकै हामीलाई हाम्रो बागमुखे थैलीको सम्झना आउँछ। दशांश भन्ने बित्तिकै हाम्रो मन मस्तिष्क पैसा रुपियाँतिर जान्छ। बाइबलमा दशांश भनेर भनिएको छ। अनि यो दशांशको विषयलाई यहाँहरू समक्ष परमेश्वरको वचनबाट सिकाउँदै गर्दाखेरि एकदमै फ्रेङ्कली स्पिकिङ है, हामी एकदमै स्पष्ट हुनुपर्छ दशांशको विषयलाई लिएर। हामी नेपाली जाति विश्वासीहरू चाहिँ कस्तो छौँ भने हामी चम्चाले दिन्छौँ अनि बेल्चाले पाउने आशा गर्छौँ। हाम्रो प्रार्थना त्यस्तो हुन्छ होइन। वी गिभ विथ स्पुन, हामी चम्चाले दिन्छौँ अनि हामी बेल्चाले फिर्ता पाउने हामी प्रार्थना गर्छौँ। अनि यदि हामीले चम्चाले दिएर बेल्चाले फिर्ता पाएनौँ भने चाहिँ हामी कतिचोटि निराश हुन्छौँ। अनि परमेश्वरको वचनमा हामीलाई प्रश्नहरू उत्पन्न हुन्छ, खै त मैले चम्चाले दिएँ, मैले बेल्चाले पाइनँ त भन्ने प्रकारको प्रश्नहरू हुन्छ। तर यसलाई तपाईँ हामीले अलिकति गहिएर बुझ्न सक्यौँ भने चाहिँ मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण कुरा छ। किनभने प्रभु यीशुले भन्नुभयो, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। यदि तपाईँ हामीले हाम्रो धन सम्पत्तिलाई परमेश्वरमा राख्न सकेनौँ भने चाहिँ हामीले परमेश्वरको सेवा होइन तर यस संसारको शासकको सेवा गर्न पुग्छौँ। किनभने पैसा चाहिँ शक्तिशाली कुरा हो। अब मण्डलीमा जब पैसाको विषयमा कुराहरू गरिन्छ त्यतिखेर धेरै विश्वासीहरूले हाम्रो मण्डलीको पास्टर त संसारिक पो हुनुभएछ, उहाँ त पैसाको पो कुरा गर्दै हुनुहुन्छ, आत्मिकी कुरा गर्नुपर्ने पैसाको कुरा गर्दै हुनुहुन्छ। हाम्रो पास्टर भनौँ जसले यो विषयलाई लिएर, पैसाको विषयलाई लिएर मण्डलीमा कुरा गर्छ, त्यो व्यक्तिलाई मण्डलीका विश्वासी जनहरूले संसारिक व्यक्ति भनेर हेर्ने गर्छन्। म यहाँहरूलाई आज परमेश्वरको वचनबाट स्पष्ट गराउन चाहन्छु, पैसा रुपियाँलाई तपाईँ हामीले सही प्रकारले त्यसको सदुपयोग गरेनौँ भने त्यसले तपाईँ हामीलाई दुरुपयोग गर्छ। पैसा रुपियाँलाई जुन व्यक्तिले सही प्रकारले सदुपयोग गर्दैन, पैसा रुपियाँले त्यो व्यक्तिलाई दुरुपयोग गर्छ। यहुदा इस्करियोत एउटा फाइनेन्स मिनिस्टर, एउटा अर्थ मन्त्री थियो, तर उसले पैसालाई सठिक तरिकाले उसले सदुपयोग गर्न नसकेको कारणले गर्दा पैसाले उसलाई दुरुपयोग गरेको थियो। त्यसलाई हामी देख्छौँ परमेश्वरको वचनमा। अनि पैसा रुपियाँको विषयमा मण्डलीमा जब पनि कुराहरू गरिन्छ, शिक्षाहरू ल्याइन्छ, त्यतिखेर त्यो शिक्षा ल्याउने व्यक्तिलाई एउटा संसारिक दृष्टिकोणले विश्वासीले हेर्ने गर्छन्, तर त्यो शिक्षालाई हामीले कतिचोटि ग्रहण गर्दैनौँ। तर पैसा रुपियाँको विषयमा हामी बाइबलमा जब बाइबलका पानाहरू पल्टाउँछौँ त्यतिखेर प्रभु येशू ख्रिस्टको सेवकाईमा पनि पैसा रुपियाँहरू प्रयोग गरिएको थियो। प्रभु येशू ख्रिस्टको सेवकाईमा अचम्म उदेकका कामहरू अलौकिक काम मात्रै भएको भएदेखि
येशू ख्रीष्टको सेवकाईमा धोका दिने अर्थमन्त्री, अहिलेको भाषामा भन्नुपर्दा अर्थमन्त्री यहुदा इस्करियोतको नियुक्ति हुने थिएन। येशू ख्रीष्टले यहुदा इस्करियोतलाई अर्थमन्त्री भनेर आफ्नो मन्त्रालयमा उहाँले नियुक्त गर्नुहुने थिएन यदि पैसा रुपियाँहरू येशू ख्रीष्टको सेवकाईमा नचाहिएको भएदेखि। येशू ख्रीष्टको सेवकाईमा पनि येशू ख्रीष्टको सेवकाईमा पैसाले सहयोग गर्ने धेरै स्त्रीहरू थिए। स्त्रीहरूले प्रभु येशू ख्रीष्टको सेवकाईमा अदृश्य रूपमा उनीहरूले फाइनान्शियल सपोर्ट गर्थे। येशू ख्रीष्टको मिनिस्ट्रीमा, येशू ख्रीष्टको सेवकाईमा ती स्त्रीहरूले पैसा रुपियाँले सहयोग गर्ने गर्थे। र येशू ख्रीष्टलाई जब चेलाले आएर भने, यहाँहरूले मत्ती 17:27 हेर्नुभयो भने त्यहाँनिर जब चेलाहरूले आएर येशू ख्रीष्टलाई भने सरकारले हामीलाई कर माग्दैछ, हामीले कर तिर्नुपर्ने हुन्छ, मैले पनि तिर्नुपर्ने हुन्छ, हजुरले पनि कर तिर्नुपर्ने हुन्छ, अब हामी के गर्ने भनेर जब चेलाले आएर येशू ख्रीष्टलाई भने त्यतिखेर येशू ख्रीष्टले म प्रार्थना गरिदिन्छु, म अचम्मको काम गरिदिन्छु उहाँले भन्नु भएन। तर उहाँले भन्नुभयो समुद्रमा गएर एउटा माछा पक्र, त्यसको मुखमा पैसा छ, त्यो ल्याएर तिम्रो र मेरो निम्ति कर तिरिदेऊ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अर्को शब्दमा पैसा रुपियाँको कुराहरू चाहिँ द रियल मनी डज म्याटर एन्ड वी सुड नो हाउ टु युज मनी। हामीले थुप्रै पैसाहरू आय आर्जन गरेका हुन सक्छौँ, तर त्यसलाई सदुपयोग नगरेको खण्डमा चाहिँ पैसाले हामीलाई दुरुपयोग गर्दछ। आज हामी दशांशको विषय लिएर परमेश्वरको वचनबाट अध्ययन गर्न लागेका छौँ, तर त्योभन्दा अगाडि केही पृष्ठभूमिहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु ताकि दशांशको विषयमा जब हामीले अध्ययन गर्छौँ त्यतिखेर यहाँहरूको ध्यानलाई यो परमेश्वरको वचनको पृष्ठभूमिले परमेश्वरको वचनमा ध्यान आकर्षण गराउन सकोस्। प्रभु येशू ख्रीष्टले पनि जब ट्याक्स तिर्नुपर्ने बेला भयो उहाँले पनि पैसा नै द रियल मनी हैन एउटा पैसाबाट उहाँले ट्याक्स तिर्नुभयो। त्यहाँनिर प्रार्थना गर्नु भएन, उहाँले अचम्मको काम गर्नु भएन। वी क्यान नट पे ट्याक्स थ्रु द मिराकल्स, वी हेभ टु पे द ट्याक्स विथ रियल मनी। So we need to understand the value of money. We may have money, a lot of money, but if we do not know how to use the money will begin to misuse us. त्यस कारणले गर्दा धेरै विश्वासीहरू पैसा रुपियाँको कुरा गर्दाखेरि अलिकति रुष्ट हुने गर्दछन्। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ बिकज वी ल्याक नलेज अफ गड, द्याट्स वाइ। येशू ख्रीष्ट जब कल्भरी क्रुसमा टाँगिनु भयो, उहाँलाई टाँगेपछि जब उहाँले प्राण त्याग गर्नुभयो त्यसपछि प्रभु येशू ख्रीष्टको त्यो शरीरलाई लगेर दफनाउनको निम्ति एकजना व्यक्ति योसेफ अरिमथियास भन्ने थिए। अरिमथियास ठाउँको एकजना व्यक्ति योसेफ भन्ने व्यक्ति थियो। त्यो व्यक्तिले येशू ख्रीष्टको शरीरलाई त्यो कल्भरी क्रुसबाट झिकेर लगेर एउटा दफनाउने ठाउँमा राखेको थियो। त्यसको लागि एउटा ठुलो धनराशि चाहिएको थियो, एउटा ठुलो धनराशि उसले खर्च गरेको थियो। त्यो रोमी सरकारले त्यतिखेर येशू ख्रीष्टको शरीरलाई त्यो योसेफ अरिमथियासको योसेफले यो शरीर म लान पाऊँ मात्रै भनेको थिएन, उसले ठुलो धनराशि त्यहाँनिर चुक्ता गरेको थियो रोमी सरकारलाई पनि, र जहाँनिर लगेर येशू ख्रीष्टको शरीरलाई उसले राख्न चाहेको थियो हो त्यो चिहान खरिद गर्न पनि योसेफ अरिमथियासका योसेफले एउटा ठुलो धनराशि खर्च गरेको थियो। पैसा रुपियाँहरूलाई तपाईँ हामीले चिन्नु जरुरी छ। त्यस कारणले गर्दा प्रभु येशूले भन्नुभयो जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। अनि मैले सुरुमा हजुरहरूलाई भने यदि तपाईँ हामी विश्वासीले पैसा रुपियाँलाई सदुपयोग गरेनौँ भने पैसा रुपियाँले तपाईँ हामीलाई दुरुपयोग गर्छ। अनि यसलाई त अझ विश्वासको संसारमा त धेरै दुरुपयोग गरेको हामीले देखेका छौँ। अब हजुरहरूले विचार गर्नु होला मसँग त अहिले पैसा छैन, के को सदुपयोग के को दुरुपयोग। आउने दिन समयमा परमेश्वरले हजुरहरूलाई त्यो दिनुहुनेछ। हो त्यतिखेर त्यसलाई कसरी प्रयोग गर्ने भनेर अहिले नै जानिराख्नु चाहिँ हाम्रो निम्ति असल हुन्छ। अब हामी कुरा गर्छौँ दशांश। धेरै व्यक्तिहरूले मण्डलीमा प्रचार गर्दाखेरि मलाकी 3को 10लाई अंकित गर्छन् र वचनमा लेखिएको छ तिमीहरूले तिम्रो सारा दशांश परमेश्वरको भण्डारमा ल्याऊ भनेर प्रचार गर्छन्। सुन्नेले पनि त्यही सुन्छ कि हामीले दशांश दिनु पर्दो रहेछ भनेर। आज म तपाईहरुलाई परमेश्वरको वचनबाट सिकाउन चाहन्छु दशांश किन दिने, दशांश किन दिने र दशांश किन लिने, यो तपाईँ हामीले जान्नु जरुरी छ। यदि हामीले दशांश किन दिँदैछौँ भनेर थाहा छैन हामीलाई र हामीले दशांश मण्डलीमा ल्याऊ भनेर भन्दैछौँ त्यसको पछाडिको रहस्य हामीलाई थाहा छैन भने चाहिँ मण्डलीमा पैसा रुपियाँको कारणले गर्दाखेरि विभाजन अनि विभिन्न प्रकारको रुष्ट कुराहरू उत्पन्न हुन्छ अनि त्यसको परिणाम स्वरूप कतिचोटि मण्डली विभाजन भएको पनि हामीले देखेका छौँ। कतिजना संगति आउँदैनन् पनि। त्यसकारणले गर्दाखेरि प्रचार गर्नेले दशांश ल्याऊ भन्नेले
मलाकी 3 को 10 पदलाई अंकित गर्नुमध्ये चाहिँ पर्याप्त छैन। अहिले म वचनबाट तपाईहरुलाई देखाउने छु। मलाकी 3 को 10 मात्रै चाहिँ पर्याप्त छैन। दशांश मलाकी 3 को 10 मा भनेको छ सारा दशांश परमेश्वरको भण्डारमा ल्याऊ, त्यही मात्रै चाहिँ पर्याप्त छैन। यदि तपाईं हामीले त्यो वचनको खण्डलाई अंकित गर्दै गर्दाखेरि यो भनाइ चाहिँ खाली इजरायलीहरुको निम्ति हो भनेर कसैले तपाईलाई प्रश्न गर्यो भने त्यसको प्रतिउत्तर दिन तपाई हामी तयारी हुनुपर्छ। दशौं अंश भन्ने बित्तिकै 10 अंश भनेको चाहिँ एउटा ठूलो रकम होइन। दशांश भनेको चाहिँ एउटा बेसिक मात्रै हो। 10 अंश भनेको चाहिँ 100% को 10% मात्रै हो, 90% होइन, तर 10% जसलाई बेसिक अथवा एकदमै थोरै आधारभूत मात्रै हो त्यो चाहिँ। अनि त्यसलाई चाहिँ परमेश्वरले मेरो भण्डारमा ल्याऊ भनेर मलाकी 3 को 10 मा भन्नुभयो। तर मलाकी 3 को 10 मा दशांश मेरो भण्डारमा ल्याऊ भनेको मात्रै चाहिँ पर्याप्त छैन। त्यो चाहिँ इजरायलीहरुलाई परमेश्वरले भन्नुभएको थियो। अहिले हामी नयाँ नियमका व्यक्तिहरुलाई चाहिँ त्यो कुराहरु जरुर छैन भनेर कसैले प्रश्न गर्यो भने त्यसको एउटा लजिक भनौं, एउटा सान्दर्भिक उत्तर तपाई हामीले दिन सक्नु पर्छ। हैन भने चाहिँ त्यो पैसाले फेरि मण्डलीमा विभाजन हुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा दशांश सबैभन्दा पहिला मानव इतिहासमा सबैभन्दा पहिला दशांश दिने मलाकी 3 को 10 पद होइन। मानव इतिहासमा सबैभन्दा पहिला दशांश दिने व्यक्ति चाहिँ अब्राहम थिए र मानव इतिहासमा सबैभन्दा पहिला दशांश लिने व्यक्ति चाहिँ मल्कीदेशक राजा थिए। यो व्यवस्थामा भनिएको मलाकी 3 को 10 मा भनिएको त पछाडीको कुरा हो। त्यो त यो त झन्नै एउटा अनुमानित समय अनुसार 430 वर्षपछि जुन व्यक्तिले सबैभन्दा पहिला परमेश्वरलाई दशांश दिए हो, त्यो दशांश दिइसकेको तकरिबन 430 वर्ष पछाडी मात्रै मलाकी 3 को 10 मा तिमीहरूको दशांश परमेश्वरको भण्डारमा ल्याऊ भनेर परमेश्वरले दिनुभएको व्यवस्था हो। तर व्यवस्थामा दशांश परमेश्वरको भण्डारमा ल्याऊ भन्नु तकरिबन 430 वर्ष अगाडि मानव इतिहासमा सबैभन्दा पहिला दशांश दिने व्यक्ति चाहिँ अब्राहम थिए भने सबैभन्दा पहिला दशांशलाई बुझिलिने चाहिँ सालेमका राजा मल्कीदेशक थिए। यसलाई तपाई हामीले उत्पत्ति 14 अध्यायमा पाठ गर्न पाउँछौं। त्यसकारणले गर्दा म यहाँहरुलाई अनुरोध गर्छु यहाँहरुले यहाँको बाइबलमा पुरानो नियमको पुस्तक उत्पत्ति को 14 अध्याय कृपया खोल्नु होला। Please turn to the book of Genesis chapter 14. उत्पत्ति 14 अध्यायमा हामी त्यो घटनाहरू यहाँनिर पाउँछौं र यसलाई तपाईहरुले लेख्नु पनि सक्नुहुन्छ। लेख्नुहोस् है, तपाईले पाठ गरेर लेख्नुहोस् अनि पछि तपाईहरुले अरूलाई सिकाउँदाखेरि आफ्नो नोटबाट सिकाउनु चाहिँ राम्रो हुन्छ। किनभने कतिवटा सुनेको मात्रै कुराहरु चाहिँ हामीले बिर्सिहाल्छौं। सुनेको मात्रै कुराहरु चाहिँ हामीलाई ध्यानमा हुँदैन। तर हामीले यसलाई नोट गरेर राख्यौं भने पछि हामीले त्यो नोटबाट पनि अरूलाई सिकाउन सक्छौं। मैले यहाँहरुलाई भने मानव इतिहासमा सबैभन्दा पहिलो चोटी दशांश दिने चाहिँ अब्राहम थिए भने सबैभन्दा पहिलो चोटी दशांश बुझिलिने चाहिँ सालेमका राजा मल्कीसेदक थिए। त्यसलाई हामीले उत्पत्ति 14 अध्यायको 18, 19 अनि 20 पदमा पढ्न पाउँछौं। र यसलाई पाठ गरिदिन म भैरवबाट गौप्रेमजीलाई म अनुरोध गर्छु। उहाँले उत्पत्तिको पुस्तक 14 अध्यायको 18 देखि 20 पदको वचनको खण्डलाई उहाँले पाठ गर्दै गर्नुहुँदा अन्य तपाई हामी चाहिँ ध्यान लगाएर सुन्ने छौं र यसलाई हामी नोट गर्ने छौं। हुन्छ। उत्पत्तिको पुस्तक 14 अध्यायको 18 देखि 20 पदमा यसरी लेखिएको छ। अनि सालेमका राजा मल्कीसेदक रोटी र दाखमत लिएर अब्रामका आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशीष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। आमेन। धन्यवाद छ। यो वचन पढाइ सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। अब यहाँनिर तपाई हामीले देख्छौं यसको पृष्ठभूमि अलिकति म यहाँहरु समक्ष राख्न चाहन्छु। यो उत्पत्ति 14 अध्यायको भर्खरै पाठ गरेको 18 देखि 20 पदको वचनको खण्डमा यसको पृष्ठभूमिलाई हेर्दाखेरि कस्तो छ भने अब्राहम चाहिँ यतिखेरको समयमा युद्धमा गएका हुन्छन्। अब्राहम चाहिँ युद्धमा गएर उनले युद्ध
मा विजयी भएर फर्किएको अवस्था हो। यो चाहिँ यसको पृष्ठभूमि जुन उत्पत्ति 14 को 18 देखि 20 सम्मको वचनको खण्डलाई भर्खरै हाम्रो गोप्रेमजीले पाठ गर्नुभयो। यसको पृष्ठभूमिलाई हेर्दाखेरि, यसको ब्याकग्राउन्डलाई हेर्दाखेरि चाहिँ यतिखेर अब्राहम चाहिँ युद्धमा गएर युद्धमा उनले विजय प्राप्त गरेर युद्धबाट फर्केर आएको अवस्था छ। उनी युद्धबाट फर्केर आएका छन्, उनले युद्धमा विजय प्राप्त गरेका छन् अब्राहमले, र अब उनले युद्धमा विजय प्राप्त गरेर फर्केर आउँदाखेरि उनले अब मल्कीसेदक राजालाई उनले भेट गरेका छन्। सालेमका राजा मल्कीसेदकसँग अब उनको भेट भएको छ। अब अब्राहमले युद्ध गरेर, अब यो प्राचीन समयमा कस्तो थियो भने, हजुरहरूले सायद बाइबलको इतिहासलाई पाठ गर्नुभएको छ भने, प्राचीन समयमा इजरायलीहरूले जब पनि उनीहरू युद्धमा जान्थे, जब उनीहरूको युद्ध हुन्थ्यो अनि जब उनीहरूले युद्धमा विजय प्राप्त गर्थे, विजय प्राप्त गरिसकेपछि चाहिँ त्यसपछि त्यो राष्ट्र जसमाथि इजरायलीहरूले विजय प्राप्त गर्थे, ती राष्ट्रका सबै, उनले पराजय गरेका राष्ट्रको सबै धन सम्पत्तिहरू उनीहरूले लिएर आफैसँग लिएर आउने गर्थे, आफ्नो राष्ट्रमा उनीहरूले लिएर आउने गर्थे। प्राचीन समयको हामीले इजरायलको भनौँ न युद्धको हामीले पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ उनीहरू जब युद्धमा जान्थे, उनीहरू युद्धमा विजय भइसकेपछि चाहिँ उनीहरूले त्यस राष्ट्र जुनमाथि उनीहरूले विजय प्राप्त गरे त्यो राष्ट्रको सबै धन सम्पत्तिहरू चाहिँ उनीहरूले समेटेर आफूसँग आफ्नो राष्ट्रमा उनीहरूले लिएर आउने गर्थे। अनि यो समयमा पनि अब्राहम युद्धमा गएका थिए अनि अब्राहमले युद्धमा विजय प्राप्त गरिसकेपछि अब्राहमले ती सबै धन सम्पत्तिहरू उनले लिएर आएको अवस्था छ। अब लिएर आउँदाखेरि उनको भेट चाहिँ अनि सालेमका राजा मल्कीसेदकसँग उनको भेट हुन्छ। अब यो सालेमको राजा मल्कीसेदक चाहिँ अब्राहमलाई भेट गर्नलाई उनले दुईटा कुरा लिएर आएका छन्। त्यो अत्यन्तै महत्त्वपूर्ण छ। हजुरहरूले हजुरको बाइबलमा कोड गर्नुभयो हुन्छ, किनभने पछि म यसको अर्थ हजुरलाई बताउने छु। 18 पदले भन्छ, अनि सालेमका राजा, हजुरले कोड गर्नु होला, त्यहाँ अन्डरलाइन गर्नु होला, सालेमको राजा। यो को हो सालेमको राजा भनेको? सालेमको राजा मल्कीसेदक भनेको छ। त्यो सालेमको राजा मल्कीसेदक भन्ने शब्दलाई हजुरले हजुरको बाइबलमा कोड गर्नुभयो भने राम्रो हुन्छ। त्यो व्यक्ति को हो म तपाईँलाई दोस्रो खण्डमा उसको परिचय म तपाईँलाई दिनेछु। त्यसले एउटा गहिरो अर्थ तपाईँ हाम्रो जीवनमा पाउनुहुन्छ। सबैभन्दा पहिला 18 पदले भन्छ, अनि सालेमका राजा मल्कीसेदक भन्ने कुरालाई हजुरले कोड गर्नु भइसकेपछि अब यो सालेमको राजा अब्राहमलाई भेट गर्नलाई उसले दुईटा कुरा लिएर आएको छ। पहिलो कुरा चाहिँ के लिएर आएको छ भने उसले सालेमको राजा मल्कीसेदकले चाहिँ सबैभन्दा पहिला चाहिँ रोटी ल्याएको छ। रोटीलाई पनि हजुरहरूले कोड गर्नु होला, अन्डरलाइन गर्नु, रोटी अनि दाखमखलाई पनि हजुरले कोड गर्नु होला। यो दुईटा कुरा महत्त्वपूर्ण कुराहरू छ। यसलाई हामी अध्ययन गर्दै जाँदाखेरि यहाँहरूले त्यसको महत्त्वलाई आफै बुझ्नुहुनेछ। र 18 पदले स्पष्ट के गरायो भने, अनि सालेमका राजा मल्कीसेदक रोटी र दाखमख लिएर अब्राहम कहाँ आए। उनी को थिए त? सालेमको राजा मल्कीसेदक को थिए भनेर भन्दाखेरि चाहिँ यही भनिएको छ, उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। मानिसको पुजारी होइन है, हजुरहरूले यो कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। मानिसको पुजारी होइन। सालेमको राजा मल्कीसेदक जब रोटी र दाखमख लिएर अब्राहमलाई भेट गर्न आए, त्यतिखेर के वचनले के भनेछ भने उनी सर्वोच्च परमेश्वरका पुजारी थिए, मानिसको पुजारी होइन, सर्वोच्च परमेश्वरका पुजारी थिए। 19 पदले भन्छ, उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए। मानिसले मानिसलाई आशीर्वाद दिन सक्दैन। यो व्यक्तिले, यो सालेमको राजा मल्कीसेदकले अब्राहमलाई आशीष दिए। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशीष मिलोस्। मल्कीसेदक राजाको आशीष अब्राहममाथि यस्तो थियो। र अब 20 पदले भन्छ, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए भनेर यहाँनिर लेखिएको छ। सालेमको राजा मल्कीसेदक, यसको विषयमा अलिकति यहाँ समक्ष अलिकति यसलाई म कोट्याउन चाहन्छु ताकि यसको जुन भित्री कुराहरू छ यसलाई तपाईँ हामीले बुझ्न सकौँ। सालेमको राजा मल्कीसेदक भनेको चाहिँ यो सालेम भन्ने ठाउँ कहाँ हो त यो? अनि सालेमका राजा मल्कीसेदक भनेर भनेको छ। सालेम भन्ने ठाउँ चाहिँ कहाँ हो भने सालेम भनेको चाहिँ अहिलेको यरुसलेम हो।
यरुसलेमलाई यरुसलेम भन्नभन्दा अघि त्यस ठाउँलाई सालेम भनेर भनिन्थ्यो। तर पछि जब दाउद चाहिँ इजरायलको राजा बने, इजरायलको राजा भइसकेपछि दाउदले यो सालेम भन्ने ठाउँमा अन्य 6वटा विभिन्न जातिहरू त्यहाँनिर बसोबास गर्थे। येबुसी, फरिपी के भन्ने थुप्रै जातिहरू छ, हजुरहरूले त्यसलाई पाठ गर्न सक्नुहुन्छ। यहाँनिर 6वटा विभिन्न जातिहरू चाहिँ यो सालेम भन्ने ठाउँमा उनीहरू बसोबास गर्थे। अनि यी जातिहरू चाहिँ उनीहरू चाहिँ इजरायलीहरू थिएनन्, उनीहरू चाहिँ अन्य जातिहरू। उनीहरूले भनौँ न, उनीहरूको ईश्वर भनेको चाहिँ अब्राहम, इसाक र याकुबका ईश्वर होइन। उनीहरूले विभिन्न प्रकारको ईश्वरहरूलाई दण्डवत गर्ने, तिनलाई पुज्ने व्यक्तिहरू, त्यस्ता जातिहरू 6वटा विभिन्न जातिहरू चाहिँ यो सालेम भन्ने ठाउँमा उनीहरू बसोबास गर्थे। तर पछि जब दाउद राजा बने, दाउद राजा बनिसकेपछि दाउद राजाले यो सालेममा हमला गरेर ती सबै 6वटा जातिहरूलाई त्यहाँबाट लखेटिदिए। लखेटिदिसकेपछि त्यो सालेम भन्ने ठाउँलाई दाउदले कब्जा गरिसकेपछि अनि त्यसपछि मात्रै त्यो सालेम भन्ने ठाउँलाई चाहिँ पछि यरुसलेम भनेर भनिएको हो। अनि मात्रै त्यसलाई यरुसलेम भनेर भनिएको। तर त्योभन्दा अघि चाहिँ यसलाई सालेम भनेर भनिन्थ्यो। अनि अब सालेमका राजा मल्की सेदक चाहिँ कहाँबाट आएका रहेछन् भन्दाखेरि चाहिँ सालेमका राजा मल्की सेदक चाहिँ अहिलेको यरुसलेमबाट उनी चाहिँ अब्राहमलाई भेट गर्न आएका थिए। अनि उनको हातमा रोटी र दाखमख थियो। अनि यो सालेमका राजा भनेको चाहिँ अहिलेको यरुसलेम हो। त्यो समयमा चाहिँ, त्यो प्राचीन समयमा चाहिँ उत्पत्ति 14 अध्यायको वचन पवित्र आत्मा परमेश्वरले दिँदै गर्नु हुँदाखेरि त्यस ठाउँलाई चाहिँ सालेम भनेर भनिन्थ्यो। तर पछि दाउद जब राजा भए उनले सबै जातिहरूलाई लखेटेर त्यो ठाउँलाई उनले कब्जा गरिसकेपछि चाहिँ त्यो ठाउँलाई पछि उनले यरुसलेम भनेर भने, जो चाहिँ अहिले इजरायलको राजधानी हो। अगाडि बढ्दै जाँदाखेरि सालेमका राजा मल्की सेदक, यो मल्की सेदकको विषयमा चाहिँ म अलिकति हाम्रो दोस्रो खण्डमा म अलिकति धेरै चर्चा परिचर्चा यहाँलाई गर्नेछु। त्यो मेरो आफ्नै व्याख्या होइन, म वचनबाट नै यहाँहरूलाई त्यो प्रस्ट्याउने मेरो प्रयास अनि प्रार्थना रहनेछ। तर अलिकति जानकारीको लागि चाहिँ म यहाँहरूलाई यो सालेमको राजा मल्की सेदकको विषयमा चाहिँ अलिकति जानकारी म अहिले दिनेछु। यो व्यक्ति सालेमको राजा मल्की सेदकले अब्राहमलाई भेट गर्न आउँदाखेरि चाहिँ उनले रोटी र दाखमख लिएर आएका छन्। अनि पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 देखि अगाडि पढेर जाँदाखेरि जब तपाईँ हामीलाई मण्डलीमा यो धार्मिक विधि विधानहरू पालन गर्नु भनेर जब त्यो धार्मिक विधि विधानहरू दियो, त्यतिखेर के भनिएको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट नै त्यो रोटी हुनुहुन्थ्यो र येशू ख्रीष्टको शरीरबाट बगेको रगत नै त्यो दाखरस थियो। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु ताकि यहाँहरूले यसलाई स्पष्टसँग बुझ्न सक्नु भएको होस्। अब्राहमले जब युद्धमा विजय प्राप्त गरे, युद्धमा विजय प्राप्त गरिसकेर जब उनी आउँदाखेरि उनलाई भेट गर्न सालेमका राजा मल्की सेदक आफ्नो हातमा रोटी र दाखमख लिएर आएका थिए। अनि हातमा रोटी र दाखमख लिएर आएको व्यक्ति को रहेछ त भनेर तपाईँ हामीले थाहा पाउनको लागि चाहिँ पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 पददेखि अगाडि पढेर जाँदाखेरि त्यहाँनिर तपाईँ हामीले प्रभु भोजको अभ्यास गर्छौँ। मण्डलीमा हामी सबैले प्रभु भोज अथवा होली कम्युनियन, मेज टेबल अथवा जुन पनि शब्द हामी प्रयोग गर्छौँ। अनि त्यहाँनिर चाहिँ तपाईँ हामीले प्रभु भोजमा सामेल हुँदाखेरि चाहिँ हामी के लिने गर्छौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको भाँचिएको शरीर प्रभुले भन्नुभयो यो तिमीहरूको निम्ति यो रोटी हो, खाऊ भनेर भन्नुभयो। अनि उहाँको शरीरबाट बगेको त्यो रगत पियो, यो तिमीहरूको निम्ति जीवन हो भनेर भन्नुभयो। अब यो मल्की सेदकको राजा को रहेछ भनेर यहाँनिर यहाँहरूले सिधैसँग अनुमान लगाउन सक्नुहुन्छ। यो सालेमको राजा मल्की सेदक चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यहाँनिर अब अब्राहमले दशांश चाहिँ उनले अब येशू ख्रीष्टलाई दिएका छन्।
अब उहाँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो भनेर म दोस्रो खण्डमा म तपाईहरुलाई वचनबाट अझै स्पष्ट गराउने छु। तर अहिले यो भनौं न यो प्रारम्भिक चरणमा हामीले हेर्दाखेरि चाहिँ सालेमका राजा मल्कीसेदेक चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, किनभने उहाँले हातमा रोटी र दाखमक लिएर आउनुभयो। अनि त्यो हामीले पहिलो कोरिन्थी 11 अध्यायको 23 पदमा हामी मण्डलीमा अहिले अभ्यास गर्छौं, प्रभु भोज। अनि प्रभु भोजमा सामेल हुँदाखेरि चाहिँ हामी येशू ख्रीष्टको शरीर र रगतमा सहभागी हुन्छौं। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो परिचय दिनुभएको छ। अनि अब्राहमले आफ्नो दशांश, अब दशांश भन्ने बित्तिकै धेरैजनाले कसरी विचार गरेका हुन्छन् भने दशांश भन्ने बित्तिकै खेतमा फलेको उब्जनी, बारीमा फलेको सागसब्जी मात्रै कतिले दशांश भनेर ल्याउने गर्छन्, तर त्यसो चाहिँ होइन। अब्राहमले जब युद्धमा विजय प्राप्त गरे त्यसपछि उनले दिएको दशांशमा सबै कुरा थियो, त्यहाँनिर सबै कुरा सुन चाँदी पैसा रुपियाँ जे पनि थियो सबै कुराहरू यहाँ चाहिँ समावेश थियो। अनि त्यसको दशांश चाहिँ उनले कसलाई दिए भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई दिए। यो चाहिँ व्यवस्था आउन भन्दा अघि तकरिबन, अब एक्ज्याक्टली अब यही समय भन्ने चाहिँ होइन, तर इतिहासले हामीलाई बताउँछ एप्रोक्सिमेटली 430 इयर्स, 430 वर्ष अघि अब्राहमले आफ्नो सम्पत्तिको दशांश चाहिँ उनले येशू ख्रीष्टलाई दिएको कुराहरू हामी यहाँनिर थाहा पाउँछौँ। उनले येशू ख्रीष्टलाई आफ्नो सम्पत्तिको दशांश उनले दिएका छन्। अनि 430 वर्ष पछाडि मात्रै परमेश्वरले मोसालाई व्यवस्था दिनु हुँदाखेरि चाहिँ बल्ल त्यहाँनिर मलाकी 3 को 10 पद, जो अहिले हामीले मण्डलीमा कोट गर्ने गर्छौं चर्चमा, हैन, विश्वासीहरूलाई एन्करेज गर्दाखेरि मलाकी 3 को 10 मा लेखेको छ दशांश ल्याऊ भनेर भन्ने गर्छौं। त्यो धेरै पछाडिको कुरा हो, त्यो धेरै पछाडिको कुरा हो। अनि मलाकी 3 को 10 को समय पनि पूरा भइसकेको छ, त्यो पनि म तपाईहरुलाई वचनबाट देखाउने छु। तर सबैभन्दा पहिला दशांश चाहिँ अब्राहमले, मैले सुरुमा भने मानव इतिहासमा सबैभन्दा पहिलो दशांश दिने व्यक्ति अब्राहम थिए र दशांशलाई बुझिलिने चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो। यो चाहिँ पहिलो अर्डर हो, यो चाहिँ पहिलो अर्डर। अब दोस्रो अर्डरमा हामी हेर्छौं, दोस्रो अर्डरमा जानु पर्दाखेरि देयर आर 2 orders of priesthood, हैन। पुजारीको दुईटा तहहरू छन्, दुई प्रकारका पुजारी होइनन्, पुजारीका दुईटा तहहरू छन् जसमा दशांश ल्याउनु पर्छ। एउटा चाहिँ द अर्डर अफ मेल्किजेडेक, पहिलो अर्डर भनौं, पहिलो समूह चाहिँ, पहिलो पुजारीको समूह चाहिँ द अर्डर अफ मेल्किजेडेक अथवा मल्कीसेदेकको अर्डरमा चाहिँ यहाँनिर दशांश दिएको छ भने अब दोस्रो अर्डर चाहिँ लेभिटिकल प्रिस्टहुड, अब दोस्रो चाहिँ लेवी पुजारीको अर्डर छ यहाँनिर। हेर्नुस्, एकदमै महत्त्वपूर्ण कुराहरू छ यहाँनिर। हामीले यो दशांशको विषयलाई हामीले गहिरिएर जान्न सकेको खण्डमा चाहिँ यसले धेरै आशिष ल्याउँछ हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा पनि, मण्डली हाम्रो सेवाकाईमा पनि यसले धेरै आशिष ल्याउँछ। तर हामीलाई एकदमै पार्सल नलेज, हैन, हामीलाई छिटफुट मात्रै ज्ञान भएको कारणले गर्दाखेरि चाहिँ यो दशांशको विषय मण्डलीमा चाहिँ अहिले एक प्रकारको भनौं न कन्फ्लिक्ट अथवा भनौं न अब बेमिलका कुराहरू भइरहेका छन्। तर तपाई हामीले यसलाई बुझ्न सकेको खण्डमा चाहिँ यो चाहिँ एकदमै आशिषमय कुराहरू छ, आशिषको स्रोत छ यो चाहिँ। सबैभन्दा पहिला दशांशको विषयलाई कुरा गर्दाखेरि चाहिँ द अर्डर अफ मेल्किजेडेक पहिलो हो भने अब दोस्रो चाहिँ 430 वर्ष पछाडि परमेश्वरले मोसालाई व्यवस्था दिनु हुँदाखेरि चाहिँ त्यतिखेर मलाकी 3 को 10 मा इजरायलीहरूलाई भन्नुभयो कि उनीहरूको सबै दशांश चाहिँ उनीहरूले परमेश्वरको भण्डारमा ल्याउन पर्छ भनेर 430 वर्ष पछाडि चाहिँ मलाकी 3 को 10 पद त्यहाँनिर आएको छ। अब यहाँनिर दुईटा अर्डर्सहरू छ, हैन, प्रिस्टहुडको दुईटा अर्डरहरू छ। दुईटा अर्डरमा चाहिँ एउटा मेल्किजेडेक र एउटा चाहिँ लेभिटिकल प्रिस्टहुड। अब म यहाँहरूलाई यो पनि बताउन चाहन्छु, परमेश्वरले जब व्यवस्था दिनुभयो, व्यवस्था दिनु हुँदाखेरि उहाँले के भन्नुभयो, इजरायलीहरूलाई के भन्नुभयो भने सम्पूर्ण इजरायलीहरूलाई भन्नु कि उनीहरूले आफ्नो कमाईको सबै कमाईको दशांश चाहिँ उनीहरूले परमेश्वरको भण्डारमा ल्याउन पर्छ अथवा लेवी पुजारीहरूलाई दिन पर्छ भनेर परमेश्वरले त्यो व्यवस्थामा स्पष्ट गर्नुभयो। अब पुरानो नियममा चाहिँ अब यो होइन, यो चाहिँ मेल्किजेडेकको अर्डर होइन यो चाहिँ, तर यो चाहिँ अब लेभिटिकल अर्डरमा चाहिँ अथवा लेवी पुजारीको लाइनमा चाहिँ परमेश्वरले के भन्नुभयो भने सम्पूर्ण इजरायली जातिहरूले चाहिँ उनीहरूको दशांश चाहिँ उनीहरूले लेवी पुजारीहरूलाई दिनुपर्छ भनेर परमेश्वरले व्यवस्थामा ती कुराहरू दिनुभयो। इजरायलीहरूले त्यो प्राचीन समयमा
उनीहरूले दशांश चाहिँ लगेर लेवी कुललाई दिन पर्थ्यो, अरूलाई दिएर हुँदैन थियो होइन। अहिले मण्डलीमा धेरै विश्वासीहरू काम गर्न थाल्छन्, राम्रो आय आर्जन हुन्छ, त्यसपछि उनीहरूले त्यो दशांश ठुलो दशांश हुन जान्छ, महिनाको 10,000 20,000, त्यसपछि उनीहरूले चर्चमा दिँदैनन्। फलाना व्यक्ति आवश्यकतामा परिरहेको छ, म त फलाना व्यक्तिलाई सहयोग गर्छु भन्छ। त्यसरी चाहिँ होइन, त्यो चाहिँ परमेश्वरलाई दिएको होइन। त्यो यो हामीले जान्नुपर्छ। परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई सम्पूर्ण दशांशहरू चाहिँ इजरायलीहरूले कहाँ दिन पर्थ्यो भन्दाखेरि चाहिँ इजरायलीहरूले लगेर लेवी पुजारीहरूलाई दिन पर्थ्यो। अनि लेवी पुजारीहरूसँग मात्रै त्यो अधिकार थियो। त्यो दशांश जुन व्यवस्थामा परमेश्वरले भन्नुभयो कि इजरायलीहरूले सबै दशांश परमेश्वरको भण्डारमा ल्याऊ भनेर भन्नुभयो, हो त्यो इजरायलीहरूले सम्पूर्ण दशांशहरू लगेर चाहिँ लेवी पुजारीहरूलाई दिन पर्थ्यो। उनले अरूलाई दिएर हुँदैन थियो। उनीहरूले पर्टिकुलरली परमेश्वरले एकदमै पर्टिकुलरली यो ट्राइबलाई भनेर भन्नुभएको, परमेश्वरले भन्नुभएको लेवी पुजारीहरूलाई चाहिँ लगेर इजरायलीहरूले दशांश दिन्थे। अब यो लेवीहरू कहाँबाट आयो भन्दाखेरि सायद तपाईँ हामीलाई थाहा छ। लेवीहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि जब इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्दै हुनुहुन्थ्यो, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर प्रतिज्ञाको भूमिमा उहाँले जब लाँदै हुनुहुन्थ्यो, त्यतिखेर राजा फारोको हृदय कठोर भएको थियो र राजा फारोले चाहिँ इजरायलीहरूलाई जान दिएको थिएन। अनि जान नदिँदाखेरि चाहिँ परमेश्वरको त्यो क्रोधहरू मध्येमा एउटा क्रोध चाहिँ के थियो भन्दाखेरि चाहिँ मिश्रीहरूको सबैभन्दा पहिलो जन्मेकोलाई चाहिँ उहाँले प्रहार गर्नुभयो। चाहे त्यो पशुको होस् चाहे मानिसको होस्, पहिलो जन्मेका सबै मिश्रीहरूका पहिलो जन्मेकोलाई चाहिँ परमेश्वरले प्रहार गर्नुभयो र उनीहरूको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि जब इजरायलीहरू मिश्र देशबाट निस्केपछि मिश्रीहरूको सबैभन्दा पहिलो जन्मेको द फर्स्ट बोर्न, मिश्रीहरूको पहिला जन्मेकाहरूको चाहिँ सबै मृत्यु भयो भने इजरायलीहरूका पहिला जन्मेका, त्यो समयमा पहिला जन्मेकाहरूलाई चाहिँ परमेश्वरले सुरक्षा गर्नुभयो। अनि हो त्यहाँबाट उहाँले लेवी पुजारीको स्थापना गर्नुभयो। लेवी पुजारीहरू कहाँबाट आए त भन्दाखेरि चाहिँ लेवी पुजारीहरू चाहिँ परमेश्वरले मिश्रमा प्रहार गर्नु हुँदाखेरि मिश्रीहरूको सबै पहिलो जन्मेको मृत्यु हुँदाखेरि इजरायलीहरूको पहिलो जन्मेकाहरूलाई चाहिँ उहाँले सेट अपार्ट अर्थात् उहाँले छुट्टै राख्नुभयो र तिनीहरूलाई चाहिँ परमेश्वरले लेवी पुजारी भनेर नियुक्त गर्नुभयो। अनि लेवी पुजारीहरू चाहिँ त्यहाँबाट आएका हुन्। अब अगाडि बढेर जाँदाखेरि इजरायलीहरूले उनीहरूको सम्पूर्ण दशांशहरू चाहिँ लेवी पुजारी कहाँ ल्याउनु पर्ने थियो। अनि परमेश्वरले के पनि भन्नुभयो भने जुन यो पुजारी समूह छ, लेवी पुजारी समूह छ, अब यिनीहरूले चाहिँ केवल परमप्रभु परमेश्वरको सेवा गर्नेछन्। यिनीहरूले बाहिरको कुनै पनि काम गर्ने छैनन्, यिनीहरूको कुनै पनि व्यक्तिगत धन सम्पत्ति हुने छैन, यिनीहरूले बाहिर कुनै पनि कमाइ गर्ने छैनन्। यिनीहरूले मात्र परमेश्वरको मन्दिरमा परमेश्वरको सेवाटल गर्नेछन् र यिनीहरूको भाग भनेको चाहिँ परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ भनेर परमेश्वरले भन्नुभयो। त्यस कारणले गर्दा अब यो लेवी पुजारीहरू जो परमेश्वरले इजरायलीहरूका पहिलो जन्मेकाहरूबाट अलग गर्नुभयो, अब यिनीहरूको जीविका चलाउनलाई चाहिँ परमेश्वरले इजरायलीहरूलाई निर्देशन दिनुभयो कि उनीहरूले उनीहरूको सम्पूर्ण कमाइको दशांश चाहिँ परमेश्वरको भण्डारमा ल्याउन्। अनि यी लेवी पुजारीहरू चाहिँ इजरायलीहरूले ल्याएको दशांशबाट उनीहरूको जीविका चलोस् भन्ने परमेश्वरको निर्देशन थियो। अब यहाँनिर यो इजरायली का पहिला जन्मेकाहरूबाट जुन लेवी कुलको लेवी पुजारीहरूको स्थापना गर्नुभयो, त्योबाट पनि परमेश्वरले अर्को एउटा पुजारी अर्थात् प्रधान पुजारीलाई उहाँले नियुक्त गर्नुभयो। तपाईँलाई थाहा छ हारुनलाई चाहिँ हारुन र उसका छोराहरूलाई चाहिँ परमेश्वरले प्रधान पुजारीको रूपमा फेरि स्थापना गर्नुभयो। हामी अध्ययन गर्दैछौँ दशांशको विषयलाई लिएर। दशांश मलाकी 3को 20मा मात्रै 3को 10मा मात्रै सीमित नभएर यसको अलिकति हामीले यसको जरा खोज्ने हामी प्रयास गर्दैछौँ। अनि अब इजरायलीहरू मध्ये पहिला जन्मेकाहरू लेवी पुजारीमा नियुक्त भयो भने अब लेवी पुजारीहरूबाट पनि एउटा प्रधान पुजारीको रूपमा चाहिँ परमेश्वरले हारुन र हारुनको छोराहरूलाई नियुक्त गर्नुभयो। अनि इजरायलीहरूले ल्याएको दशांशहरू चाहिँ लगेर लेवी पुजारीहरूलाई दिन्थ्यो। लेवी पुजारीहरूले त्यसलाई बुझ्थे। अनि अब लेवी पुजारीको माथि पनि प्रधान पुजारी हैन द हाई प्रिस्ट थियो। अनि त्यो चाहिँ हारुन पुजारी थियो। हारुन र उसको छोराहरू थिए। अब हारुन र उसको छोराहरूले पनि जीविका चलाउनु पर्यो। अब त्यो जीविका चलाउन पर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो भने जुन 10 अंशहरू इजरायलीहरूले पुजारी लेवीहरूलाई दिएका छन्, अब उनीहरूले त्यो दशांशको दशांश चाहिँ हारुन पुजारी र उसका छोराहरूलाई दिनुपर्छ भनेर
परमेश्वरले भन्नुभयो। त्यसलाई अंग्रेजी बाइबलमा हिभ अफरिङ भनेर भनिन्छ अथवा टाइथ अफ टाइथ, दशांशको दशांशलाई हिभ अफरिङ भन्छ बाइबलले। अनि प्रधान पुजारी हारून र उसका छोराहरू चाहिँ दशांश, इजरायलीहरू ल्याएको दशांशको दशांशबाट उनीहरूले आफ्नो जीविका चलाउने गर्थे। गहिरो कुराहरू छ, एकदमै इन्ट्रेस्टिङ छ यो कुराहरू। मैले सुरुमा हजुरहरूलाई भने नि होइन, हामीले कतिचोटि चम्चाले दिएर बेल्चाले पाउने आशा गर्नु गलत हुन्छ हाम्रो जीवनमा होइन। वचनले भन्छ जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीलाई दिनेछ। तर हामी धेरैचोटि चम्चाले दिन्छौँ अनि हाम्रो प्रार्थना चाहिँ के हुन्छ भने प्रभु मलाई बेल्चाले दिनुहोस् होइन। बेल्चाले प्रभुले दिनुभयो भने त हामीले बालुवा मात्रै पाउँछौँ होइन, बालुवा मात्रै बेल्चाभरि अट्ने गर्छ। त्यस कारणले गर्दाखेरि दशांशको दशांश चाहिँ हिभ अफरिङ भन्छ अंग्रेजी बाइबलले। दशांशको पनि दशांश हुन्छ अनि पुजारीहरूको पनि प्रधान पुजारी हुन्छ होइन। इजरायलीहरूका पुजारीहरू चाहिँ को थिए भन्दाखेरि चाहिँ लेवीहरू थिए। अब लेवीहरूको पनि प्रधान पुजारी चाहिँ हारून र उसका छोराहरू थिए। अनि लेवीहरू चाहिँ इजरायलीहरूले दिएको दशांशबाट उनीहरूले आफ्नो जीविका चलाउँथे। उनीहरूको आफ्नै धन सम्पत्ति जग्गा जमिन भन्ने हुँदैन थियो, परमेश्वरले त्यो हुँदैन भनेर भन्नुभयो। अनि लेवीले चाहिँ इजरायलीहरूको दशांशबाट उनीहरूले आफ्नो जीविका चलाउँथे भने अब लेवी कुलका प्रधान पुजारी हारून र उसका छोराहरूलाई पनि त्यो दशांशको दशांश जसलाई हिभ अफरिङ भनेर भनिन्छ त्यो दिएर उनीहरूले उनीहरूको जीविका चलाउने गर्थे। अनि यो एउटा अर्डर थियो होइन। यो चाहिँ दोस्रो अर्डर हो जसलाई चाहिँ हामीले लेभिटिकल प्रिस्टहुड अर्डर भन्छौँ भने पहिलो अर्डर चाहिँ मेल्किजेडेक अर्डर। यो दुईटा अर्डरहरू छन्। अब तपाईँ हामीले दशांश कहाँ दिने त, कहिले दिने त, कसरी दिने त, कसलाई दिने त, यो हामीले जान्नु जरुरी छ। यो एकदमै महत्त्वपूर्ण छ। हामीले जानेनौँ भने चाहिँ दशांशले कतिचोटि मैले सुरुमा नै भने विभाजन ल्याउँछ अनि विश्वासीहरू पनि रुष्ट भन्छन्। अनि मण्डलीमा धेरै जस्तो अगुवाजनले त्यही भन्नुहुन्छ प्रचार गर्दाखेरि, मलाई कि तिनको दशमा लेखेको छ त दशांश ल्याउनु भनेर किन नल्याएको भन्दाखेरि विश्वासीले प्रश्न गर्छ त्यो त पुरानो नियममा इजरायलीहरूलाई थियो, हामीलाई होइन त्यो भन्छन्। अनि त्यो भनिसकेपछि पास्टर बाले भन्ने शब्द हुँदैन होइन। नभनेपछि जबसम्म हामी वचनबाट थाहा पाउँदैनौँ तबसम्म हामी स्वतन्त्र हुँदैनौँ होइन। जब हामीले सत्य थाहा पाउँछौँ अनि मात्रै हामी स्वतन्त्र हुन्छौँ। त्यस कारणले गर्दा यी दुईटा अर्डरहरू छन्। दशांशको विषय लिएर हामी बातचितहरू गर्दैछौँ अनि यो दुईटा अर्डरहरू छ। अब कुरा आउँछ नयाँ नियममा, नयाँ नियमका विश्वासीहरू। अब हेर्नुहोस् है, यो जुन दशांशको कुराहरू छ इजरायलीहरूले ल्याउनु पर्ने अनि ल्याएर भनौँ न त्यो लेभिटिकल प्रिस्टहुड अथवा लेवी पुजारीलाई दिनुपर्ने थियो। यो प्र्याक्टिस अथवा यो अभ्यास चाहिँ मलाकी 3को 10मा आएर चाहिँ यसको चाहिँ अन्त भएको छ। इट माइट बी सकिङ, तर यसको चाहिँ त्यहाँनिर यो प्र्याक्टिस चाहिँ अन्त भएको छ। अब हामीले के गर्छौँ, हामीले एक दुईवटा कुराहरू के थाहा पाउनु पर्यो परमेश्वरको विषयलाई लिएर, परमेश्वरको वचनको विषयलाई लिएर हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ नयाँ नियमका विश्वासीहरूले जो अनुग्रहद्वारा विश्वासमा बचाइएका छन् उनीहरूको विचार चाहिँ के हुन्छ भने पुरानो नियमको परमेश्वर चाहिँ एकदमै रिसालु परमेश्वर हुनुहुन्थ्यो। उहाँले मानिसको तत्कालै न्याय गर्नुहुन्थ्यो, मानिसलाई उहाँले मारिहाल्नुहुन्थ्यो। तर नयाँ नियमको परमेश्वर चाहिँ त्यसो हुनुहुन्न। नयाँ नियमको परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ भनेर हामीले पुरानो नियमको परमेश्वर र नयाँ नियमका परमेश्वरलाई हेर्ने बुझ्ने दृष्टिकोण फरक हुन सक्छ। तर म हजुरहरूलाई बताउन चाहन्छु पुरानो नियमको परमेश्वर नै अहिले तपाईँ हामीले विश्वास गरेको परमेश्वर हो। पुरानो नियममा हामीले परमेश्वरलाई हेर्दाखेरि परमेश्वर कसरी प्रस्तुत हुनुभयो भने जब मोसालाई उसका आफ्नै मानिसहरूले मोसाको विरुद्धमा विद्रोह गरे, कोरा वंशहरूले जब परमेश्वरको दास मोसाको विरुद्धमा विद्रोह गरे परमेश्वरले उनीहरूलाई तत्कालै न्याय गर्नुभयो होइन। परमेश्वरले भन्नुभयो त्यो कोरा वंशीहरूलाई बाहिर निकाल भन्नुभयो। 250 जना बाहिर आए। कोरा वंशीहरू जो मोसाको आफ्नै मानिसहरू थिए। अब उनीहरूको चाहिँ आपत्ति के थियो भने मोसाले मात्रै परमेश्वरको सेवा गर्ने, के हामीले चाहिँ सेवा गर्न नमिल्ने, हामी पनि त परमेश्वरकै जन हौँ, हामीले चाहिँ सेवा गर्न नपाउने, उसले भनेको कुरा मात्रै सही हो, हामीले भनेको कुरा गलत हो भनेर विवाद उत्पन्न गराउने यो कोरा वंश चाहिँ मोसाको विरुद्धमा उठेको थियो। उठ्दाखेरि परमेश्वरले तत्कालै न्याय गर्नुभयो। परमेश्वरले भन्नुभयो ती कोरा वंशीहरूलाई बाहिर निकाल्न आइज भन्नुभयो। उनीहरू सबै बाहिर निस्केर आए। त्यसपछि बाइबलले भन्छ धरती फाट्यो र तकरिबन 250 जना त्यसमा परेर उनीहरू मृत्यु भयो भनेर परमेश्वरले तत्कालै न्याय गर्नुभयो।
अनि यो घटनाहरूलाई देख्दाखेरि चाहिँ हामीले परमेश्वरलाई सायद कसरी बुझेका जानेका हुन सक्छौँ भने चाहिँ पुरानो नियमको परमेश्वर चाहिँ भिन्नै हुनुहुन्थ्यो र अहिले नयाँ नियमको परमेश्वर भिन्नै हुनुहुन्छ भनेर कतिचोटि हामीले त्यस्तो प्रकारले परमेश्वरलाई बुझेको जानेको विश्वास गरेका छौँ भने चाहिँ सायद हामी गलत छौँ। किनभने हिब्रूको पुस्तकले भन्छ उहाँ हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। मलाकीको पुस्तकले भन्छ म तिमीहरूको परमेश्वर हुँ, म कहिले पनि परिवर्तन हुँदिनँ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। कोरा वंशीलाई तत्कालै न्याय गर्ने परमेश्वर चाहिँ अहिले तपाईँ हामीले विश्वास गरेको परमेश्वर हुन्छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न हैन। यसलाई भनिन्छ नि गड डज नट चेन्ज नो डज ही बिकम बेटर। हामीले कतिचोटि सोच्छौँ परमेश्वर अहिले त एकदम असल हुनुहुन्छ, किनभने प्राचीन समयमा चाहिँ मानिसले पाप गर्दाखेरि तत्कालै त्यसको न्याय हुन्थ्यो र मानिसहरू डराउँथे परमेश्वरसँग भने अहिले चाहिँ पाप गर्दाखेरि त्यसको तत्कालै न्याय नभएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू परमेश्वरसँग डराउँदैनन्, तर न्याय चाहिँ हुन्छ। यसलाई चाहिँ हामीले बिर्सनु भएन। परमेश्वरले न्याय चाहिँ गर्नुहुन्छ, तत्कालै नगरे तापनि परमेश्वरले तपाईँ हाम्रो न्याय चाहिँ गर्नुहुन्छ। जो गलत बाटोमा छ उसलाई बारम्बार ताड्न दिँदाखेरि पनि उसले आफ्नो गलत बाटोलाई त्यागेर सही बाटोमा हिँड्दैन भने अहिले तत्कालको लागि ऊ ठिकै होला, तर उसलाई परमेश्वरले न्याय गर्नु नै हुन्छ। यो चाहिँ हामीले बिर्सनु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ नो गड डज नट चेन्ज नो डज ही बिकम बेटर। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न र उहाँ चाहिँ अहिले एकदमै भलो भएर प्रेमिलो भएर प्रस्तुत हुनुभएको होइन। ही इज द सेम गड हैन। ही वाज द गड अफ एब्राहम आइजक एन्ड जेकब एन्ड ही इज द सेम गड that we worship। तपाईँ हामीले अब्राहम इसाक र याकुबले पूजेका परमेश्वर जो एकदमै क्रोधित परमेश्वर हुनुहुन्थ्यो, रिसाउने परमेश्वर हुनुहुन्थ्यो, डाही परमेश्वर हुनुहुन्थ्यो, तपाईँ हामीले विश्वास गरेको पनि उहाँ त्यही परमेश्वर हुनुहुन्छ, परिवर्तन हुनुभएको छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको मुखबाट निस्केको वचन इफ गड डज नट चेन्ज नो डज हिज वर्ड्स, परमेश्वरको वचन पनि कहिले पनि परिवर्तन हुँदैन। यदि परमेश्वर परिवर्तन हुनुभयो भने उहाँको वचनहरू परिवर्तन हुन सक्छ, तर परमेश्वर परिवर्तन नहुनु भएको कारणले गर्दाखेरि उहाँको वचन पनि कहिले पनि परिवर्तन हुँदैन। भजन सङ्ग्रह 119 को 89 पदले भन्छ तपाईको वचन सदाको निम्ति स्वर्गमा स्थापित भइसकेको छ भनेर भजन लेखकले भनेका छन्। परमेश्वरको वचन चाहिँ सदाको निम्ति चाहिँ स्वर्गमा स्थापित भइसकेको छ भजन सङ्ग्रह 119 को 89 पद अनुसार। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, नै त उहाँका कुनै पनि कुराहरू परिवर्तन हुन्छ। गड नेभर चेन्ज एन्ड नो डज ही बिकम बेटर। समय अवस्था परिस्थितिहरू चेन्ज हुन्छ, परिवर्तन हुन्छ, थोकहरू परिवर्तन हुन्छन्, तर परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ भनेर हिब्रूको पुस्तकले हामीलाई बताउँछ भने पुरानो नियममा मलाकीको पुस्तकमा हजुरले हेर्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि म परमेश्वर कहिले पनि परिवर्तन हुँदैन भनेर भन्नुभयो। त्यस कारणले गर्दा परमेश्वर पुरानो नियमको परमेश्वर नै अहिले नयाँ नियमका परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले पुरानो नियमको परमेश्वरलाई हेर्ने दृष्टिकोण भिन्नै, बुझ्ने दृष्टिकोण भिन्नै र नयाँ नियमका परमेश्वरलाई हेर्ने दृष्टिकोण, विश्वास गर्ने दृष्टिकोण र बुझ्ने दृष्टिकोण भिन्नै भयो भने चाहिँ समस्या उत्पन्न हुन्छ। उहाँ चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। परमेश्वरको मुखबाट निस्केको वचन पनि कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरले एकपल्ट बोल्नुहुन्छ त्यो सदाको लागि स्थापना हुन्छ, त्यो कानुन बन्न जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अगाडि बढेर एक दुईवटा कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। समय अलिकति अगाडि गएको छ। परमेश्वर परिवर्तन हुनुहुन्न, कहिले पनि उहाँ परिवर्तन हुनुहुन्न। अनि हामी बातचितहरू गर्दैछौँ पैसा रुपियाँको विषयलाई लिएर, दशांशको विषयलाई लिएर। अनि यो अध्ययनलाई अगाडि बढाउँदाखेरि हजुरहरूले थाहा पाउनुपर्ने कुरा के छ भने तीनटा कुराहरू म यहाँलाई एकदमै ध्यानमा राख्न अनुरोध गर्छु। नत्र भने त्यो तीनटा कुरालाई हामीले मिस गऱ्यौँ भने चाहिँ सायद अन्तिममा गएर हामीले नबुझ्न पनि सक्छौँ। पहिला कुरा हामीले थाहा पाउनु पर्ने पहिला कुरा चाहिँ परमेश्वर परिवर्तन हुनुहुन्न। उहाँ पुरानो नियमको परमेश्वर नै अहिलेको परमेश्वर हुनुहुन्छ। उहाँ परिवर्तन भन्नु भएको छैन। उहाँ एउटा बेटर भर्सनमा, एउटा असल रूपमा म प्रस्तुत हुनुभएको होइन तपाईँ हाम्रो अगाडि। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले कोरा वंशलाई तत्कालै नष्ट गर्नुभयो। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जो मिस्रीहरूको पहिलो जन्मेकाहरूलाई उहाँले मार्नुभयो। उहाँ त्यही परमेश्वर हुनुहुन्छ। पहिलो कुरा परमेश्वर परिवर्तन हुनुहुन्न। परमेश्वर परिवर्तन हुनुहुन्न भने उहाँको वचन पनि कहिले पनि परिवर्तन हुँदैन। भजन सङ्ग्रह 119 को 89 पदले त्यसलाई हामीलाई स्पष्ट गराएको छ। पहिला कुरा परमेश्वर परिवर्तन हुनुहुन्न। दोस्रो कुरा चाहिँ दुईटा प्रिस्टहुडका अर्डरहरू छन्, पुजारीले पछ्याउने दुईटा अर्डरहरू छन्। त्यो दुईटा अर्डर मध्येमा सबैभन्दा पहिलो चाहिँ मल्कीसेदक एउटा छ भने दोस्रो चाहिँ लेभिटिकल प्रिस्टहुड अथवा लेवी पुजारीको एउटा समूह छ। अब हामी बातचित गर्दैछौँ दशांशलाई लिएर,
धेरैले कोट गर्ने गर्छन् मलाकी 3 को 10। अब मलाकी 3 को 10 को जुन कुराहरू छ अब त्यो चाहिँ सिज भएको छ, त्यसको चाहिँ अन्त भएको छ। सायद यहाँहरूले सुन्दाखेरि अलिकति अनौठो लाग्न सक्छ, हो र सिज भयो र भन्ने जस्तो हजुर लाग्न सक्छ, तर वास्तवमै सिज भएको छ। त्यसलाई चाहिँ म अब आउने दोस्रो हाम्रो जुन दशांशको विषयलाई हामी अध्ययन गर्छौँ त्यसमा म अलिकति क्लियर गर्नेछु। तर यहाँहरूको कौतुहलताको लागि चाहिँ म त्यसलाई त्यति नै राख्छु। ल अहिले नै म तपाईँलाई भनिहाल्दिनँ। पैसाको विषयलाई लिएर म अलिकति अझै पनि यहाँहरूसँग बातचितहरू गर्न चाहन्छु। पैसा रुपियाँहरू परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ अनि पैसा रुपियाँहरूलाई चाहिँ तपाईँ हामीले सदुपयोग गर्नुपर्छ। पैसा रुपियाँको कुराहरूलाई लिएर विशेष गरिकन मण्डलीमा एउटा कस्तो प्रकारको अवस्था हुन्छ भने जब एउटा कुनै देशले बाटो बनाउँछ, जब एउटा फिल्म हल बनाउँछ, एउटा फुटबल ग्राउन्ड बनाउँछ, त्यतिखेर त्यस देशका मानिसहरूले त्यो बनेको बाटो, बनेको फिल्म हल अनि बनेको फुटबल ग्राउन्डको बढी चर्चा परिचर्चा गर्छन्। सकेसम्म उनीहरूले त्यो सञ्चार माध्यमबाट त्यसको चर्चा अनि परिचर्चा गर्छन्। कतिले भन्छन् आहा कति राम्रो राजमार्ग बनेछ, ओहो कति राम्रो फिल्म हल बनेछ, सबै सुविधाले सुसम्पन्न, कति राम्रो फिल्म हल बनेछ, कति राम्रो फुटबल ग्राउन्ड बनेछ भनेर एकदमै चर्चा परिचर्चा मानिसहरूले गर्ने गर्छन्। तर जब कुनै ठाउँमा एउटा मण्डली निर्माण हुन सुरु हुन्छ त्यसपछि मानिसहरूले प्रश्न गर्छन्, यो मण्डली भवन बनाउनु जरुरी थियो र? यो मण्डली भवनको आवश्यकता छ र? यो मण्डली भवन बनाउनु भन्दा त बरु त्यो पैसा लगेर गरिबलाई दिएको भए कति राम्रो हुन्थ्यो। यहुदा इस्करियोतले पनि येशू ख्रीष्टलाई त्यही भनेको थियो। जब मरियमले त्यो सिंहमर्मरको शिशी फुटाएर त्यो सुगन्धित अख्तरलाई जब प्रभु येशू ख्रीष्टको शरीरमा दल्दै थिइन् त्यतिखेर प्रभु येशू ख्रीष्टको सेवकाईमा एउटा उच्च अर्थमन्त्रीको पदमा भएको यहुदा इस्करियोतले के भन्दै थियो भने यत्रो खर्च गरेर यो सिंहमर्मरको शिशी फुटाएर येशू ख्रीष्टलाई अभिषेक गर्नु जरुरी थियो र? यो त वेस्ट भयो, यो त बर्बाद भयो। यसको सट्टामा बरु यो पैसा चाहिँ यो सिंहमर्मरको शिशीको यो अख्तरलाई बेचेको भएर गरिबलाई दिएको भए कति राम्रो हुन्थ्यो भनेर यहुदा इस्करियोतले भनेको कुराहरू हामीले बाइबलमा पढ्न पाउँछौँ। अनि यही क्रम चाहिँ अहिले मण्डलीमा जारी छ। जब एउटा भनौँ न मैले अघि भने बाटो बन्छ, फिल्म हल बन्छ, फुटबल ग्राउन्ड बन्छ, त्यतिखेर धेरै मानिसले चर्चा परिचर्चा गर्ने गर्छन्। तर जब परमेश्वरको भवन मण्डली निर्माण हुने कुरा हुन्छ त्यतिखेर मण्डली भित्रैबाट आलोचना गर्छन्, यस्तो गर्नु जरुरी छ र? यत्रो ठुलो भवन बनाउनु जरुरी छ र? यत्रो खर्च गर्नु जरुरी छ र भन्छन्। परमेश्वरको कामप्रति चाहिँ मानिसहरूले सहानुभूति देखाउँदैनन्। यो वास्तविक कुरा मैले हजुरहरूलाई भन्दैछु, हजुरहरूले पनि सायद त्यो प्र्याक्टिस गर्नुभएको हुनसक्छ चर्चमा। जब मण्डली भवन निर्माण गर्ने कुरा आउँछ, जब पास्टरले गाडी खरिद गर्ने कुराहरू आउँछ, जब एउटा विश्वासी जनहरूले उन्नति गर्छ त्यतिखेर आलोचना सुरु हुन्छ। मानिसहरूले बदखुवाई गर्ने गर्छन्, फलाना मण्डलीको पास्टर त यत्रो खर्च गरेर चर्च भवन बनाउँदैछ, के को लागि त्यो? हैन, फलाना मण्डलीको पास्टर त येशू ख्रीष्ट त हिँड्नु भयो भने फलाना मण्डलीको पास्टर त मोटरसाइकलमा हिँड्छ भन्छ भनेर आलोचना गर्ने गरिन्छ। यो प्र्याक्टिसहरू चाहिँ गलत हो। हामीले आलोचना गर्नु छ भने चाहिँ जुन कुराले परमेश्वरलाई महिमा दिँदैन, जुन कुराले परमेश्वरको राज्य विस्तार हुँदैन हो त्यसको आलोचना गर्नु हामीले सिक्नुपर्छ। कसैले भनौँ न एउटा फिल्म हल बनाएको, राम्रो फिल्म हल बनाएको छ भने कसैले आलोचना गर्छ? गर्दैन नि। कसैले पनि आलोचना गर्दैन, प्रशंसा गर्छ। ओहो कति राम्रो घर, कति राम्रो सिनेमा हल, कति राम्रो फुटबल ग्राउन्ड, बडो चर्चा अनि परिचर्चा गर्छ। तर जब मण्डली बनाउने कुरा आउँछ त्यतिखेर मण्डली भित्रैबाट मानिसले आलोचना गर्ने गर्छन्। अनि यो चाहिँ तपाईँ हाम्रो निम्ति के भनौँ, यसलाई राम्रो कुरा होइन। अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ जब जब पैसा रुपियाँको कुराहरू गरिन्छ मण्डलीमा त्यसको बारेमा चाहिँ शिक्षा तपाईँ हामीले लिनुपर्छ। मैले सुरुमा भने पैसा रुपियाँहरू परमेश्वरले तपाईँ हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा परमेश्वरले हामीलाई दिनुहुन्छ, तर त्यसलाई ठिक प्रकारले सदुपयोग नगरेको खण्डमा चाहिँ त्यसले तपाईँ हामीलाई दुरुपयोग गर्छ। अनि पैसा रुपियाँहरू चाहिँ चलाउन जानेको खण्डमा हामीले ठुलो ठुलो परमेश्वरको कामहरू गर्न सक्छौँ, तर चलाउन नजानेको खण्डमा चाहिँ हामी मात्र एउटा आलोचक बन्न पुग्छौँ। दशांशको विषयलाई हामी हेर्दैछौँ। दशांशमा अहिले विशेष गरिकन पैसा रुपियाँको कुराहरू आउँछ। हजुरहरूले हजुरको कमाइबाट दशांश अथवा 10% चाहिँ लगेर मण्डलीमा दिनुपर्ने हुन्छ।
अनि जब 10% दिने पर्ने कुरा आउँछ अनि त्यतिखेर चाहिँ धेरैलाई शङ्का उपशङ्काहरू उत्पन्न हुन्छ। मैले यो 23 वर्षको सेवाकाईको दौरानमा मैले अनुभव गरेको छु। धेरै ठाउँमा जब मैले यो दशांशको विषय लिएर बातचितहरू गर्छु, उहाँहरूलाई मैले यो विषयमा बताउँछु, त्यतिखेर चुपचाप सुन्नुहुन्छ उहाँहरू। भयो भने सङ्गति सकेपछि उहाँहरूले घरमा गएर आलोचना गर्नुहुन्छ। फलानाले भनेको कुरामा म सहमति छुइनँ, उहाँहरू सहमति पनि हुनुहुन्न। त्यसले मलाई केही छैन, मेरो काम हो सत्य कुरा अगाडि राखिदिने। अनि अब धेरै भाइ बहिनीको हामी कुराहरू गरौँ। धेरै भाइ बहिनीहरू अहिले विदेशमा छन्, परिश्रम गर्न गएका छन्। अनि परमेश्वरले ढोकाहरू खोल्नु भएको छ, विदेशमा परिश्रमहरू गर्छन्। अनि उनीहरूको दशांश, कमाइको दशांश तकरिबन नेपाली पैसा कम्तीमा 10,000 बन्छ महिनाको। त्योभन्दा कम्ती बन्दैन, किनभने विदेशमा परिश्रम गर्दाखेरि विदेशमा राम्रै आय आर्जन हुन्छ। अनि कम्तीमा पनि दशांश चाहिँ 10,000 नेपाली पैसा बन्छ। अनि बनिसकेपछि ती भाइ बहिनीहरूले मलाई यसो पनि भन्ने गरेका छन्, विदेश जाने बेलामा चाहिँ बडो प्रार्थना गर्छन्, अब म विदेश जाँदैछु, म अब परिश्रम गर्छु, अनि मेरो एउटै उद्देश्य हुन्छ, म परमेश्वरको सेवाकाईको लागि सहयोग गर्छु, म पास्टरवाला सहयोग गर्छु, म मण्डलीलाई सहयोग गर्छु भनेर बडो अब त्यो भनौँ न एउटा सपना देखाएर उनीहरू विदेश जानको लागि प्रार्थना गरी माग्छन् मण्डलीमा, होइन, प्रार्थनाहरू गर्छन्। अनि प्रार्थना गरेर उनीहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, उनीहरू विदेश जान्छन्। अनि विदेश गइसकेपछि कमाउने सिलसिला सुरु हुन्छ, किनभने विदेशमा परिश्रम नगरिकन बस्न सकिँदैन। नेपालमा एकजना व्यक्तिले काम गर्छ, 5 जना बसेर खान्छ। तर विदेशमा 5 जनाले काम गर्यो भने पनि एकजना व्यक्ति बसेर खायो भने मानिसहरूले प्रश्न गर्छन्, यो व्यक्तिले किन काम गरेन? 5 जना व्यक्ति त काम गर्दैछ, एकजनाले काम गरेन भने प्रश्न गर्छन्, यो व्यक्तिले किन काम गरेन? हुन सक्यो भने पुलिसले आएर सोधखोज पनि गर्छ, केरकार पनि गर्छ, किन काम गरेनौ भनेर। त्यसको ठिक्क विपरीत हाम्रो देश नेपालमा छ, एकजनाले परिश्रम गर्छ, 5 जनाले खाने गर्छन्। अनि ती भाइ बहिनीको जब कमाइहरू हुन्छ, अनि त्यसपछि थुप्रैले मलाई टेक्स्ट पठाएको छ यहाँनिर। उनीहरूले के भन्छन् भने, विमल दादा, यो दशांशको विषयमा म अलिकति दुविधामा छु हौ, म अलिकति कन्फ्युज छु। यो के दशांश मैले मण्डलीमा दिनुपर्छ र पठाउनु पर्छ र? उनीहरूले मलाई प्रश्न गर्छन्। यो मैले जस्तोको तस्तै हजुरको अगाडि राखिरहेको छु। अब यो अनलाइन सेवाकाईमा पनि कतिजनाले मलाई प्रश्न गर्नुभएको छ। आइएम नट असेम्ड अफ, होइन, मलाई त्यसको लाज लाग्दैन, किनभने सत्य कुरा मैले तपाईँको अगाडि राख्नुपर्छ। पहिला नेपालमा काम गर्नु हुँदाखेरि, सानोतिनो काम गरेर 2-4 हजार स्यालेरी आउँदाखेरि उहाँहरूले दशांश दिनु कुनै पनि समस्या थिएन। उहाँहरूले मलाई कहिले पनि सोध्नु भएन यसको दशांश दिनुपर्छ भने, उहाँले मलाई सोध्नु भएन। उहाँहरूले एकदमै निस्सन्देह उहाँले त्यसको दशांश दिनुहुन्थ्यो। तर अब विदेश गइसकेपछि आय आर्जन राम्रो भयो, अब अलिकति दशांश बढी भयो, अब त्यो दशांश बढी दिन परेको कारणले गर्दाखेरि उहाँहरू दुविधामा पर्नुहुन्छ। अनि धेरैले मलाई प्रश्न गरेका छन्, के अब दशांशको विषयमा म अलिकति बुझिनँ भनेर भन्छ। अनि जब हाम्रो हातमा धेरै पैसा रुपियाँहरू बच्छ, हामी कन्फ्युज हुन्छौँ धेरै जस्तो, होइन। पैसा रुपियाँ हातमा परेपछि कन्फ्युज हुन्छ मान्छेहरू। अनि हो, त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। हाम्रो मन चाहिँ यदि धनमा गयो भने चाहिँ हो, त्यसले हामीलाई दास बनाउँछ। बाइबलले भन्छ, जुन कुराले मान्छेलाई जित्छ त्यसैले उसलाई दास बनाउँछ भनेको छ वचनले। जुन कुराले तपाईँ हामीलाई जित्छ त्यसैको दास बनाउँछ भनेछ। त्यस कारणले गर्दा विदेशमा गएका भाइ बहिनीहरूलाई पनि म यो अनलाइनको सेवाकाईबाट बताउन चाहन्छु, यदि तपाईँ नेपालमा हुनुहुँदाखेरि 2-4 हजार तपाईँको स्यालेरी हुँदाखेरि दशांश दिनु तपाईँलाई शङ्का थिएन, तपाईँ एकदम क्लियर हुनुहुन्थ्यो, कन्फ्युज हुनुहुन्थेन भने अहिले विदेश गएर कमाउन थालेपछि कन्फ्युजन हुनुपर्ने कुराहरू केही पनि छैन। त्यही नै हो सिद्धान्तहरू। मैले सुरुमा भने, परमेश्वर हिजो, आज अनि सर्वदा एक समान हुनुहुन्छ, उहाँ परिवर्तन हुनुभएको छैन। हिजोसम्म म काठमाडौँमा कमाइ गर्थेँ, अहिले म दुबईमा कमाइ गरेर म कन्फ्युज हुनुपर्ने कुराहरू छैन। परमेश्वरको सिद्धान्तहरू चाहिँ जहिले पनि एउटै हुन्छ। हामी जुनसुकै राष्ट्रमा जाउँ, जतिसुकै कमाइ गरौँ, हामीले परमेश्वरको निम्ति जे गर्नुपर्ने छ त्यसमा चाहिँ हामीले शङ्का गर्नु हुँदैन। त्यो चाहिँ हामीले परमेश्वरलाई दिनपर्छ। र अब पुरानो नियममा चाहिँ अब म यहाँहरूसँग थोरै मात्रै समय लिनेछु, अनि दोस्रो खण्डमा चाहिँ म धेरै बातचित गर्नेछु, यहाँहरूसँग धेरै कुराहरू सिकाउनेछु। अब यहाँहरूबाट बिदा भएर जानुभन्दा अगाडि चाहिँ हामीले थाहा पाउनुपर्ने कुराहरू, कहिले पनि बिर्सनु नहुनुपर्ने कुराहरू चाहिँ दशांश व्यवस्थामा उल्लेख गरिएको छ। व्यवस्था चाहिँ दशांश दिइसकेको 400 तकरिबन, म एक्ज्याक्टली भन्दिनँ, तकरिबन 430 वर्ष पछाडि जब परमेश्वरले व्यवस्था दिनुभयो त्यतिखेर दशांशको कुरा गरिएको छ व्यवस्थामा। तर व्यवस्था आउनुभन्दा 430 वर्ष अगाडि नै कुनै व्यक्तिले दशांश दिइसकेको छ। उनको नाउँ चाहिँ अब्राहम हो
दशांश बुझिलिने चाहिँ मल्कीसेदक हुन्। अनि अब के अरे व्यवस्था परमेश्वरले 430 वर्ष पछाडि परमेश्वरले व्यवस्था दिनुभयो। व्यवस्थामा इजरायलीहरूले दशांश ल्याउनु पर्ने कुरा, इजरायलीहरूले लेवीहरूलाई दशांश दिनुपर्ने कुराहरू परमेश्वरले स्पष्ट गर्नुभयो। अनि इजरायलमा चाहिँ पुजारी लेवी बाहेक अरूले दशांश बुझ्नु हुँदैन, यो एकदमै स्पष्ट छ। लेवीले बाहेक अरूले दशांश बुझ्नु हुँदैन र इजरायलीहरूले लेवी बाहेक अरूलाई लगेर दशांश दिनु हुँदैन, अरूलाई दिनु हुँदैन थियो। अहिले मण्डलीमा एउटा प्र्याक्टिस के छ भने भाइ बहिनीहरूले, कतिजना त अब मण्डलीको अगुवाहरू पनि हुनुहुन्छ, उहाँहरूले अब पास्टरसँग रिस उठिरहेको हुन्छ होइन। पास्टरले अब कोही बेला अब फुत्तै जिन्सको प्यान्ट लगाएर चर्चमा आइदिनुहुन्छ आइतबारको दिनमा, अनि विश्वासले यसो हेरेर रिसाउँछ, पास्टर भएर जिन्सको प्यान्ट लगाएर आएको छ चर्चमा होइन, उसले चाहिँ लाउनु हुने, पास्टर भाइले चाहिँ लाउनु नहुने, एकदमै मनमा भुतभुताको हुन्छ। अनि त्यसपछि गएर दशांश दिने बेला आउँछ, पास्टरको मुख हेर्ने बित्तिकै रिस उठिहाल्छ, के दिनु हो दशांश पनि, म दिदिनँ, बरु परमेश्वरको लागि दिने त आफूले छुटाएर राख्छ, कमाइ छुटाएर राख्छ। अनि उसले के गर्छ भन्दाखेरि आफूलाई मन परेको व्यक्ति, आखिर परमेश्वरको सेवै त हो, मैले परमेश्वरलाई दिएको दशांश त हो, किन लगेर पुजारीलाई मण्डलीमा दिनु पर्यो त, बरु म फल्ना व्यक्तिलाई सहयोग गर्छु भनेर फल्नाको व्यक्तिको हातमा थमाइदिन्छ। त्यो चाहिँ परमेश्वरको वचन अनुसार सही छैन, त्यो गलत हो। इजरायलीहरूलाई दशांश चाहिँ कसलाई दिनु भनेको थियो भन्दाखेरि चाहिँ अर्को इजरायली समूहलाई होइन, दशांश चाहिँ लेवी समूहलाई दिनु भनेर परमेश्वरले भन्नुभयो। त्यस कारणले गर्दाखेरि विश्वासीहरूले दशांश चाहिँ मण्डलीमा ल्याउनु पर्छ। चाहे तपाईँ हामीलाई पास्टर भए मन परोस् नपरोस्, चाहे पास्टरले आमाले चस्मा लाउनु भएको होस् नलाउनु भएको होस्, हामीले हाम्रो गुरुबा गुरुआमाहरूलाई मन नपरे पनि हामीले दशांश चाहिँ मण्डलीमा ल्याउनु पर्छ। परमेश्वरको एकदमै स्ट्रेट यो इन्स्ट्रक्सन हो, निर्देशन हो कि तिमीहरूले दशांश चाहिँ परमेश्वरको भण्डारमा ल्याऊ। परमेश्वरको भण्डारको रेखदेख गर्ने चाहिँ पुजारीहरू अथवा लेवी पुजारीहरू थिए। त्यस कारणले गर्दा हामीले यो प्र्याक्टिसहरू कहिले पनि गर्नु हुँदैन। सायद कतिजनाले गर्दै हुनुहुन्छ होला होइन, पास्टर बा मन नपरेर, पास्टरनी आमा मन नपरेर यहाँहरूले कमाएको दशांशहरू लगेर आफै गरिबहरूलाई दिँदै हुनुहुन्छ होला, त्यसले केही पनि फाइदा गराउँदैन, त्यो आज्ञाकारी होइन, त्यो चाहिँ आज्ञाकारी होइन। त्यस्तो अभ्यास गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत छ, त्यसो चाहिँ हामीले गर्नु हुँदैन। चाहे हामीले मन परे पनि मन नपरे पनि हामीले लगेर चाहिँ दशांश चाहिँ चर्चमै हामीले दिनुपर्छ। अब कुरा आउँछ इजरायलीहरूको दशांश लेवी कुलहरूले बुझ्न पर्ने थियो, अरू जातिले बुझेर हुँदैन थियो, अरू जातिले लिन सक्दैन थियो। भनेपछि नयाँ नियममा आइसकेपछि तपाईँ हामी चाहिँ अनुग्रहद्वारा विश्वासमा बचाइएका अन्य जातिहरू हौँ, हामीहरू लेवी होइनौँ, हामी इजरायली पनि होइनौँ, अब हामी अन्य जातिहरू हौँ। अब इजरायलीहरूले सबै दशांश लगेर लेवीलाई दिनु पर्थ्यो, अरू जातिलाई दिएर हुँदैन थियो, किनभने लेवी जातिहरूलाई चाहिँ परमेश्वरले नियुक्ति गर्नुभएको थियो पुजारीको लागि। भने नयाँ नियममा आइसकेपछि चाहिँ अब तपाईँ हामी चाहिँ अनुग्रहद्वारा विश्वासमा बचाइएका व्यक्तिहरू मात्रै हौँ, अन्य जाति पनि भनेको छ बाइबलले, अन्य जाति विश्वासीहरू हौँ, हामी त लेवी होइनौँ, हामी कुनै पनि व्यक्तिहरू यहाँनिर लेवी हुनुहुन्न। भनेपछि के तपाईँ हामीले ती विश्वासीहरूले ल्याएको दशांश मण्डलीमा बुझ्नु सही छ कि छैन त? यसलाई चाहिँ अब हामी आउने दोस्रो खण्डमा अध्ययन गर्नेछौँ, किनभने अहिले नै मैले यसलाई भनिहालेँ भने अर्को पालि भन्ने कुरा हुँदैन मसँग। त्यस कारणले गर्दा अब पुरानो नियममा इजरायलीहरूले सबै दशांशहरू लेवी कहाँ ल्याउनु पर्थ्यो, लेवीले बुझ्नु पर्ने थियो भने नयाँ नियममा आइसकेपछि हामी चाहिँ लेवी होइनौँ, यो कुरा स्पष्ट छ, हामी लेवी होइनौँ। भनेपछि मण्डलीमा जुन विश्वासीले दशांशहरू लिएर आउँछन्, मण्डलीमा दशांश ल्याऊ भनेर हामी भन्छौँ, त्यो दशांश भेटी बुझ्ने अधिकार तपाईँ हामीसँग छ कि छैन त? अब मण्डलीमा दशांश ल्याउने त्यो दशांश चाहिँ कसले बुझ्ने त, किनभने हामी त लेवी होइनौँ हो। त्यो जान्नको लागि चाहिँ कृपा गरेर प्रार्थनासहित पर्खनु होला र अर्को वचन अध्ययनमा चाहिँ यसलाई म यहाँहरू समक्ष एकदमै स्पष्ट गराउनेछु र यो वचनलाई म यही नै राख्छु। र अन्तिममा अब आउने सङ्गतिको जानकारी चाहिँ म हजुरहरूलाई आइतबार मात्रै गराउनेछु। यहाँहरूको वाट्सएपमा अनि जुमको त्यो अनलाइन फेलोसिपमा कृपया यहाँहरूले चेक गर्दै गर्नु होला। अहिले अघि सञ्चालन गर्नुहुने पास्टरनी आमाले यहाँहरूलाई जानकारी गराउनु भएको छैन, अब अर्को सङ्गति कहिले हुन्छ, के विषयमा हुन्छ भनेको जानकारी गराइएको छैन। त्यस कारणले गर्दाखेरि अब आउने सङ्गति चाहिँ आइतबार हुने होइन है, फेरि हजुरले क्लियरली बुझ्नु होला, आइतबार हुने होइन, तर आइतबार चाहिँ म हजुरहरूलाई वाट्सएपमा र हजुरहरूको त्यो अनलाइन ग्रुपमा चाहिँ म जानकारी गराउँछु कि अर्को सङ्गति हाम्रो कहिले हुन्छ भनेर। तबसम्म प्रार्थना गरेर पर्खनु होला। एकदमै इन्ट्रेस्टिङ विषयमा हामी प्रवेश गरेका छौँ र यसलाई हामी फेरि कन्टिन्यू गर्नेछौँ। परमेश्वरले हामी सबैजनालाई आशीष दिनुभएको होस् र अबको समय फेरि म पास्टर आमालाई दिनेछु। जय मसीह।
वचनबाट हामीले बुझ्दैछौँ र वचनबाट हामीले आशिष पनि पाउँदैछौँ र वचन बुझ्नेले आशिष पाएका छौँ र नबुझ्नेले यो चाहिँ वचन हो, किनभने वचन चाहिँ दुई धारे तरवार पनि भन्छ। यसले चाहिँ जोड्ने हाम्रो जोड्ने काट्दछ वचनले। र यो समय फेरि पनि हामी अन्तिममा आएका छौँ र अन्तिम समयमा आइपुगेका छौँ हामी र अन्तिम समयमा हामी प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना र आशिषको प्रार्थना चाहिँ गोलबारी चर्च कृष्ण थापालाई पास्टर कृष्ण थापालाई हामी दिनेछौँ। यो समय हामी अन्तिममा हामी सबैजना फेरि पनि सहभागी हुनेछौँ। सर्वोच्चमा हुने परमेश्वरलाई धन्यवाद दिन्छौँ र विशेष गरी धन्यवाद छ पास्टर विमल थापाज्यूलाई। उहाँले जुन वचनहरू अहिले प्रचार गरिरहनु भएको छ अथवा हामीलाई शिक्षा दिइरहनु भएको छ र वचनले पनि हामीलाई के भन्दछ भने हामीले हितोपदेशको पुस्तक 19 अध्यायको 8 पदमा हेऱ्यौँ भने त्यहाँ वचनले यस्तो भन्दछ, बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणको प्रेम गर्दछ, हैन? कि बुद्धि प्राप्त गर्नेले आफ्नै, यसकारण आज तपाईँ हामीले यस वचनबाट हामीलाई थाहा पाउँछौँ कि हामीले बुद्धि प्राप्त गर्न कति आवश्यक छ हाम्रो जीवनमा, हैन? किनभने एउटा प्रभुको महान दास बिली ग्रामले के भन्छन् भने मानिसलाई चाहिँ मानिस भएर संसारमा जन्म लिइसकेपछि म को हुँ, म कहाँबाट आएँ र म कहाँ जान्छु, यो विषयमा हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। यसकारण जुन ज्ञानको कुराहरू छ, जुन बुद्धिको कुरा छ, त्यो हामीले धेरै प्राप्त गरेका छौँ, मलाई विश्वास छ। विशेष गरी म पनि एउटा जुन अब्राहमले मल्कीसेदेकलाई दिएको जुन दशांशको विषयमा अझै कति खुलस्त थिएन म, है? मैले आफ्नो विषयमा भन्नुपर्दा म खुलस्त थिएन। मैले अब 17, 18, 19 वर्ष भयो होला प्रभुको वचन अध्ययन गरेको अथवा सेवा गरेको, प्रभुको सेवा गरेको, तर मलाई यो विषयमा अलिकति खुलस्त थिएन। मैले धेरै कुरा धेरैजनाबाट चाहिँ मैले सुने, मैले उहाँलाई सोधेँ, विचार बुझेँ, तर मैले यो अलिकति खुलस्त नभएको कुरा हो, मेरो आफ्नो व्यक्तिगत कुरा है। यो चाहिँ तपाईँहरूले त बुझ्नुभएको थियो होला। तर मैले आज चाहिँ पास्टर विमल थापाजीबाट चाहिँ यो कुरा चाहिँ एकदमै स्पष्ट भयो कि दशांश भन्ने कुरा चाहिँ अब्राहमले मल्कीसेदेकलाई किन दियो भन्ने कुरा आयो। अनि म पास्टर विमल थापाजीलाई धन्यवाद दिन्छु र मलाई विश्वास छ तपाईँ हामी सबैले चाहिँ यो आजको वचनबाट अथवा अध्ययनबाट अथवा यो टिचिङबाट हामीले धेरै नै आशिष पाइसकेका छौँ भन्ने म विश्वास गर्दछौँ। र हामीले मत्ती 6 अध्यायको 24 पदमा हेऱ्यौँ भने बाइबलले स्पष्टले अथवा प्रभु यीशु ख्रीष्टले यो संसारमा आएर स्पष्टसँग भन्नुभएको छ कि मानिसले चाहिँ दुईटा मालिकको सेवा गर्न सक्दैन, एउटा धन, एउटा परमेश्वरको राज्य, है? यसकारण आजको जुन टिचिङ थियो त्यसबाट हामीले धेरै कुरा सिकेका छौँ, है? धेरै कुरा बुझेका पनि छौँ अनि धेरै नै आशिष पनि पाएका छौँ। आमेन, हालेलुया। अनि त्यसकारण म आशा गर्छु फेरि आउने दिनको जुन टपिक राखेको छ त्यो पनि एकदमै महत्त्वपूर्ण छ र हाम्रो लागि त्यो सिक्न जरुरी छ भन्ने मलाई विश्वास छ। र मलाई यो पनि विश्वास छ कि तपाईँ हामीले त्यस अर्को हप्ता कहिले आउँछ र कहिले त्यो दिन कहिले आउँछ भन्ने मलाई चाहिँ एकदमै तृष्णा भइरहेको छ। मलाई आशा छ तपाईँहरूलाई पनि त्यो तृष्णा जागेको होला। धन्यवाद छ पास्टर विमल थापाज्यूलाई। र आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी आजको लागि बिदा हुनेछौँ आशिषको प्रार्थना मागेर। र सञ्चालका पास्टर यहाँलाई धन्यवाद दिन्छौँ र वर्शिप गर्ने हाम्रो भाइ जो सुरज भाइ हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन्छु, उहाँले सुनिरहनु भएको होला। र सम्पूर्ण यो अनलाइनमा उपस्थित मेरा जति पनि मण्डली परिवारहरू छन् अथवा विदेश विदेशमा भएका र नेपाल अधिराज्य भएका मेरा पास्टर, मेरा अग्रज पास्टरज्यूहरू र एल्डरज्यू दिगन्जू जो पनि हुन्छ सबैलाई म यो अनलाइनमा उपस्थित भइदिनु भएकोमा
म धन्यवाद कृतज्ञ गर्दै हुन्छ म अन्तिम प्रार्थना गर्नेछ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्छौँ। मसँग हजुरहरू पनि सामेल हुनुहोस्। धन्यवाद दिन्छौँ स्वर्ग अनि पृथ्वीको मालिक परम प्रभु परमेश्वरलाई। प्रभु तपाईँ परमेश्वरले यो सुन्दर दिन यो समय हामीलाई दिइरहनु भएको छ। तपाईँले दिनुभएको यो एकमुठी सास तपाईँले हामीलाई प्रयोग गर्नुको लागि प्रभु तपाईँ परमेश्वरले यो मौका दिनुभएको छ। हामी तपाईँप्रति कृतज्ञ र प्रभु हृदयबाट तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। आज धेरै मानिसले यो समय यो दिनलाई पनि पाएको छैन, तर प्रभु हामीलाई त तपाईँ परमेश्वरले यो मौका दिनुभएको छ तपाईँको धेरै कुराहरू सिक्ने र धेरै कुराहरू बुझ्ने। प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो मौका दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु हामी टाढा नजिक छौँ, तर पनि हामी प्रभु आज जस्तो अवस्था जहाँ पनि छन् प्रभुजी तपाईँ परमेश्वरले हामी हरेकलाई सुरक्षा गर्नुहोस्। र जो आउनु पाएन प्रभु आज सेवकाईमा, जसले यो टिचिङ पाएन, म प्रार्थना गर्छु अब युट्युबद्वारा पनि उसले सुनेर प्रभु त्यो वचनबाट आशिष पाउन सकेको होस्। र प्रभु म धन्यवाद दिन्छु प्रभु पास्टर विमल थापाज्यूलाई, जसले प्रभु यस्ता गहिरा कुराहरू ल्याएर हाम्रो समक्ष राख्नु भएको छ। यो हामीले बुझ्ने मौका पाएको छ। तपाईँको वचनबाट गहिरो कुराबाट खुलस्त हुनु पाएको छौँ। पवित्र आत्मा परमेश्वर जसरी तपाईँले तपाईँको दासलाई प्रयोग गर्नुभएको छ, त्यसै नै प्रभु आउने दिनहरूमा प्रभु अझै पनि योभन्दा गहिरो कुराहरू प्रभु प्रकाश गर्नमा पवित्र आत्मा परमेश्वर तपाईँले तपाईँको छोरालाई प्रयोग गर्नुहोस्। त्यो शक्ति र सामर्थ्य तपाईँ परमेश्वरले दिनुहोस् तपाईँको छोरालाई। धन्यवाद दिन्छौँ प्रभु आजको सेवालाई। अब हामी अन्त गर्दैछौँ। यहाँ फेरि पनि प्रभु आउने दिनमा फेरि पनि हामी भेला हुनेछौँ र त्यसबाट पनि त्यो दिन पनि प्रभु हामीले तपाईँको महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण वचनहरू र प्रभु वचनको रहस्यहरू पल्मा पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् तपाईँको दासलाई। धन्यवाद दिन्छौँ प्रभु। हामी जस्तो छौँ जे छौँ हामी तपाईँको शरणमा आउनेछौँ। प्रभु हाम्रो भुल त्रुटि छ, अधर्म छ, पाप छ भने प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। र प्रभु हामी अब आशिषको प्रार्थना माग्नेछौँ। प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पिता पुत्र पवित्र आत्माको सङ्गति र उहाँको जबसम्म दोस्रो आगमन हुँदैन हामीलाई एकसाथ यसरी अनलाइनमा बसेर तपाईँको महिमा गर्न सदा सर्वदा तपाईँ हाम्रो माझमा बनिरहोस्। आमेन। हुन्छ। सबैलाई जय मसीह।